एउटा सिम्पल क्वेसन नेपालमा बसेर गर्ने के त This is all. जाऊ बाहिर तर come back. You know, you gotta be with your parents. सायद नेपालीहरू अल्छी चाहिँ के हो आई मिन टक्क बनाएर चट्ट गरेर ल बाबु खाऊ भनेर दिएपछि मात्रै हुने भनेर अमेरिकामा जानु तपाईँले त्यही चिजको लागि कमाउनुहुन्छ होला तर त्यो स्पट पाउनुलाई तपाईँले कति स्ट्रगल गर्नुपर्छ यहाँ तपाईँले आफ्नो स्पट आफ्नो बेस तर यहीँबाट पनि अहिले टन्नै कमाउने मान्छेहरू पनि छ नि त दिस रिलेसनसिप इज होइन कम्बिनेसन अफ गुड एन्ड ब्याड होइन तर धेरै जसोले के सोध्छ भने रिलेसनसिप पनि ओन्ली गुड मोमेन्ट्स हुन्छ कि होइन नि How do you detach yourself with your own partner? Marriage also gives so much of clarity in your life too. हामी त्यति धेरै कुरा गर्दैनौँ यो बारेमा एउटा माइलस्टोन हो त ह्याप्पिनेस एक्चुअली इज इनसाइड इभन अब मोडर्न साइकोलोजीको पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने इट्स इन द ब्रेन So मलाई वेल्थ पनि चाहिएछ मलाई फेम पनि चाहिएछ मलाई सक्सेस चाहिएछ मलाई लभ पनि चाहिएछ सबै चाहिएछ मलाई एट्याचमेन्ट सबै चाहिएछ तर एट द सेम टाइम आई वान्ट टु बी स्पिरिचुअल आई वान्ट टु ह्याभ फेथ इन गड कन्सियसनेसलाई रेज गरेर स्पिरिचुअल लेभलमा लग्यो भने वी क्यान एक्सपिरियन्स बेस्ट अफ द बोथ कोही अरू मान्छेले अरू पाथ फलो गरिरहेछ भने वाट डु यु थिङ्क अबाउट वाट डु यु फिल and Asmi goes to any organization, any spiritual organization, definitely you will end up becoming a better Asmi. But my question is kind of which one will make you the best Asmi? Best is only one. Is it that bad that to come into this world again? मलाई त त्यस्तो कहिले आएको थिएन होइन दिमागमा Padam padam bi padam bhन्छ every step there is a danger. र कसैले आएर मलाई यो तिम्रो लास्ट जन्म हो म खुसी हुने म दुःखी हुने भन्ने मेरो कुरा त्यस्तो गयो भने what happens after death? If you know where you're going to go, if you're not coming back here, then I think there's a reason for you to become happy. अरूले जे फिल गर्यो त्यही लिने अरूले जे फिल गर्यो त्यही लिने म को हो मलाई थाहा नै छैन त्यही बेला हो म क्रास भएको Certain things in our life is working on its own, and certain things in our life we are in command. You just got married, right? Yeah, I just got married. Yeah, congratulations. Thank you. Now, he stole you away from your family. Stole? Well, धेरै कन्भर्सेसन भएको थियो हाम्रो यो बारेमा मेरो लागि you just touched that point के भर्खरै stole first of all मेरो big fear was moving abroad जुन मैले हुन दिएन so far so I actually wanted to be physically close to my You're a good girl. You brought him here back. Yes. त्यति चाहिँ I wish everyone does that. म सबै क्रेडिट त लिन चाहदिनँ होइन किनभने उसको नेपालको लागि माया नभइदा भए या परिवारको लागि माया नभइदा भए त्यो भन्नुको मतलब फेरि हुन्छ नि जो उहाँ त्यहाँ बाहिर हुनुहुन्छ उहाँहरूले माया गर्दैन भन्नुको होइन तर उसको सिचुएसनले पनि अलाउ गर्यो कि माया पनि गर्थ्यो उसले होइन किनभने ऊ यस्तो मान्छे थियो कि न्युयोर्कको त्यस्तो बिजी ठाउँमा होइन काम गर्दा त्यत्रो हाई राइजमा बसेर काम गर्दा पनि उसको वालपेपर चाहिँ नेपालै थियो कि सो यसो बुझ्दाखेरि ए यो मान्छे त नेपाललाई एकदम माया गर्छ सो उसले चाहिँ माया नेपालबाट टाढा लाग्दैन one more friend back in Nepal to develop Nepal. सो यसो बुझे ऊबाट अलिकति साइन्सहरू देखेँ फिर्ता त आउँछ जस्तो छ भनेर त्यसपछि मेरो लागि ग्रिन फ्ल्याग भयो कि ल म यो रिलेसनसिप अगाडि बढ्न सक्छु यदि म फर्किन्न नेपाल फर्किन्न तिमी अमेरिका आउनुपर्छ भने यु नट म त्यो सिचुएसन आउनै दिँदैन थियो होला कि एकदम म त एकदम यस्तो अड्डेर बसेको थिएँ कि म यो मान्छेलाई फिर्ता ल्याउँछु होइन कि म नेपालमा बस्छु सरी उसलाई फिर्ता ल्याउँछु होइन कि म नेपालमा For you to stay in Nepal is the family connection. Family, my roots. मलाई चाहिँ यही राम्रो लाग्छ कि मेरो मन नै यही छ. You have traveled to other places? गरेँ छु ट्राभल गरेँ. कोही बाहिरै रमाउँछ होला हैन अब. Like which countries? Yeah. I've gone to America, I've gone to Australia, I've gone to Europe, I've been to places. Asia त They're beautiful, but then didn't appeal. तर म यस्तो मान्छे हो कि बाहिर गएपछि दाल भातै याद आउँछ. अब त्यो मलाई यस्तो भएको थियो हामी मिस नेपाल पछि मिस वर्ल्डमा जान्छौँ नि त्यो चाहिँ मेरो अमेरिकामा भएको थियो अनि फर्स्ट थिङ म त्यो मिस वर्ल्डको क्याम्पबाट बाहिर निस्किने बित्तिकै फर्स्ट थिङ आई एट वाज दाल भात क्या सो मेरो लागि चाहिँ आई थिङ्क त्यहाँ बसुन्जेल त टोपासको सस जेमा पनि टोपासको सस स्यान्डविचेस मात्रै खाएर बसेको थिएँ नि त फर्स्ट थिङ आई डिड वाज ह्याड दाल भात एन्ड आइ एम सो ग्रेटफुल टु द्याट अङ्कल हु फेड मी दाल भात इन मेरिल्यान्ड होइन म र मेरो मिस वर्ल्ड श्रीलङ्का साथी अमृता भन्ने ऊ पनि अब श्रीलङ्काको उसलाई पनि राइस मनपर्ने उसलाई पनि त्यही फ्लेभर मनपर्ने सो या आई मिन दिस इज होम मेरो लागि त दिस इज होम जाऊ बाहिर तर कम ब्याक यु नो यु गट बी विथ योर पेरेन्ट्स एउटा सिम्पल क्वेसन नेपालमा बसेर गर्ने के त त्यो आफै खोज्नु पर्यो नि आई मिन लुक अराउन्ड धेरै कुरा छ म आफै पनि त्यो खोजेर म अहिले इन्टिरियर डिजाइनिङ पनि गर्दैछु सो यो खोज्नुलाई मलाई टन्नै टाइम लाग्यो
तर मैले खोजेरै छाडेँ कि यहाँनिर इन्टिरियर डिजाइनिङको धेरै स्कोप छ भर्खरै राइज हुँदैछ यस्तो गरेर थुप्रो इन्डस्ट्री people are recognizing that your interior designer चाहिँदो रहेछ to come up with like a quality लाइक मान्छेहरूलाई अहिले राम्रो घरमा बस्नु मन लागिरहेछ आफ्नो अलि धेरै राम्रो धेरै राम्रो means अनि सबै कुरा आफै गर्न सक्दैन डिफिकल्ट पनि छ नि त इन्टिरियर डिजाइनरको काम जस्तो कन्ट्र्याक्टरसँग कामहरू गर्नु पर्यो होइन धेरै कुरा मिलाउनु पर्छ इट्स लट अफ म्यानेजमेन्ट रिसोर्स म्यानेजमेन्टदेखि लिएर र मलाई जहाँसम्म लाग्छ नि मान्छेले घर जेनरली लाइफमा एउटा दुइटा भन्दा बढी बनाउँदैन होइन अनि त्यही घरमा त्यही अलिकति आनन्दसँग बसौँ भनेर त घर बनाएको होइन अनि फेरि घर पनि बनाउनु सस्तो छैन नि छैन सिमेन्ट डन्डी त्यो रिसोर्सेसहरू त्यति नै महँगो छ होइन त्यसमा अलिकति दिमाग लगाएर अलिकति साइन्स युज गर्यो अलिकति होइन त्यसमा ब्युटी राख्यो भने त्यो घर अर्कै भन्छ कि अनि त्यसपछि बसौँ लाग्छ तिम्रो माइन्ड काम हुन्छ पिस हुन्छ अहिले मेरो रिसेन्टली हामी बिहापछि मुभ भएको स्पेस पनि मैले नै रिडिजाइन गरेँ अहिले मलाई कति खुसी लाग्छ कि त्यहाँ आरामले भयो र म जब मैले अरूको लागि डिजाइन गर्छु मैले सेम इन्टेन्सन राख्छु कि यो प्लेसमा बस्दाखेरि चाहिँ जो अब ओनर हुनुहुन्छ होइन मेरो क्लायन्ट उहाँहरू चाहिँ एट पिस हुनु पर्यो उहाँहरूलाई गुड एनर्जी आउनु पर्यो by seeing their satisfaction you'll be satisfied द्याट्स लाइक त्यही भएर म गर्छु जस्तो लाग्छ जति पनि मलाई त्यो गाह्रो हुन्छ नि कन्ट्र्याक्टरसँगको झगडा आई हेभ अ गुड टिम तर पनि अब के सर्कमस्टान्सेस आउँछ कि तर मैले त्यो क्लाइन्टलाई दिएको सेटिस्फ्याक्सन देखेरै अनि म फेरि हुन्छ नि ओके लेट्स डु दिस अगेन भनेर जस्तो हुन्छ कि मलाई सो द्याट्स वेयर आई फाउन्ड माई ह्याप्पिनेस सो विच इज वाइ यस्तो गरेर त थुप्रो कुराहरू छ नि नेपाल स्टिल अ बडिङ कन्ट्री है भर्खरै डेभलपिङ कन्ट्री बनाएको छ अमेरिकामा जानु तपाईँले त्यही चिजको लागि कमाउनुहुन्छ होला तर त्यो स्पट पाउनुलाई तपाईँले कति स्ट्रगल गर्नुपर्छ यहाँ तपाईँले आफ्नो स्पट आफ्नो बेस तर यहीँबाट पनि अहिले टन्नै कमाउने मान्छेहरू पनि छ नि त त्यस्तो हामीले देखेको पनि छ नेपालमा बिलियनर आइसक्यो त्यही त कति पोटेन्सियल छ होला सुन्न बल्ल एउटा आउँदैछ अर्को पनि आउँछ त्यसपछि आउँछ सो आई फिल लाइक नेपाल लाइक यस्तो छ मैले पनि बुझेको के भन्दाखेरि यदि नेपालमा नभएको चिज खोज्यो भने त पाइँदैन नि होइन नेपालमा जे छ त्यो चिजलाई कसरी एनहान्स गर्ने कसरी डेभलप गर्ने कसरी बेटर बनाउने त्यो गऱ्यो भने त कति अपर्च्युनिटी छ कि होइन जस्तै नेपालमा दौरा सुरुवाल सिलाउने होइन टेलरहरू खोज्यो भने पाइन्छ अमेरिकामा गयो भने त पाइँदैन होइन त्यस्तै गरिकन यहाँ अमेरिकाको फुडहरू यहाँ खोज्यो भने होइन अब यहाँ पनि पास्ता स्पागेरीहरू बनाउँछ कि नेपालीहरूले त नेपाली मसला नेपाली फ्लेभर टच चाहिँ मिसिङ हुन्छ कि राइट त्यो व्हाइट सस त्यो रेड ससहरू हुन्छ नि त्यसको त्यो जुन ओरिजिनालिटी त्यो हुँदैन नि त होइन तर नेपालमा त दाल भात खाने हो नि त होइन सो भनेको जस्तै नेपालमा पनि नेपालको गुड थिङ्स जस्तै अब टुरिज्म है टुरिज्म बेस्ड अब आई डोन्ट नो हामी गभर्मेन्टलाई नै कुरेर बसिरहेको हुन्छ कतिपय चिजमा हो गभर्मेन्टले पनि कति चिजहरू कम्फर्ट फेसिलिटी होइन अपर्च्युनिटीहरू गभर्मेन्टको तर्फबाट पनि आउँछ तर एट द सेम टाइम हामीले पनि गर्न सक्छ जस्तो लाग्छ कतिपय ठाउँमा गर्नुपर्छ कति गाउँहरूमा बाटो गाउँलेहरूले बनाएको छ कि सडक विभागले होइन नि होइन दोष लाएर बसिराख्यो भने नेभर एन्डिङै हो राइट सेकेन्ड एग्रिकल्चर छ होइन कस्तो चिजहरू फल्छ यहाँ कतिजना फर्किराख्नु भएको रहेछ कि एग्रिकल्चरको लागि अनि जुन तरिकाको टेक्नोलोजी लिएर आएर गर्न सकिन्छ होइन नेपालमा नि मसिनरीहरू त कति अहिले पाइसक्यो कि अस्ति भर्खरै एउटा न्युज आएको थियो नि यहाँ फ्रेन्च फ्राई फ्याक्ट्री खोल्यो भनेर एउटा ग्रुपले 1.5 अर्ब 2 अर्ब I'm not sure the exact अर्ब नै हुनुपर्छ है मैले थाहा पाए अनुसार चाहिँ एकचोटि चेक गर्नुपर्छ they are exporting from here नेपाली मार्केटलाई पनि केटर गर्ने गरेर किन नेपालमा फ्रेन्च फ्राइजको एकदम धेरै डिमान्ड रहेछ प्यान्ट अब हामीले सोचेको हुन्छ हामीले त्यो ऱ्यान्डम खाइरहेको एउटा फ्रेन्च फ्राइजको त्यति मार्केट छ र कसैले त्यो अपर्च्युनिटीलाई लिएर त्यति प्लान सेटअप गरेर त्यति फार्मर्सलाई आलु हुन्छ नि ग्रो गर्न लगाएर त्यसरी कन्भर्ट गरिरहेछ नि त यही तरिकाले सोच्नु पर्यो नि त हामी गाह्रो छ हर्ब्सहरू छ यार्चा गुम्बाहरू यिनीहरू हेर्नु न होइन अब त्यो नेचरले दिएको बाहेक त्यसलाई खेती गर्न सकिन्छ कि अस्ति कता हो केही ठाउँमा पनि पायो भनेर एउटा न्युज आइरहेको डिफ्रेन्ट होइन र अहिले चाहिँ माइनिङ अब यो माइन्सहरू हो सो कम्प्लेन मात्रै गरेर हुँदैन जस्तो लाग्छ सायद नेपालीहरू अल्छी चाहिँ के हो आई मिन टक्क बनाएर चट्ट गरेर ल बाबु खाऊ भनेर दिएपछि मात्रै हुने भनेर बिटर ट्रुथ हो जस्तो लाग्छ एउटा तरिकाले राम्रो पनि हो द्याट हामी यत्तिकै
एउटा भनौँ न पैसाको पछाडि मात्रै दौडेको छैन हाम्रो देश त्यही भएर बाहिरबाट फरेनर्सहरू आउँदाखेरि कति आनन्द मान्नुहुन्छ नि यहाँ अझै पनि त्यहाँ त्यो ओरिजिनालिटी इज देयर त्यो पनि फेरि त्यही कारणले हो द्याट हामी 5-6 बजेपछि घर जान्छौँ सबै चिज बन्द गरेर मोस्ट अफ अस त्यो एउटा रिल्याक्स गर्ने एउटा त्यो पनि यो अहिलेको वर्ल्डमा चाहिँ स्किलै हो कि अहिले न त कोही पनि एट पिसै छैन नि त त्यो एउटा चाहिँ फेरि नेपालको स्पेसालिटी पनि हो तर अब हामी इन्डस्ट्रियलाइज हुँदै गएपछि त्यो पनि लुज हुन्छ होला तर we need to know what do we want where do we want to be हैन र gotta find the balance तपाईँ चाहिँ किन आउनु भयो मलाई एकदम सोध्नु म चाहिँ I mean because of spirituality if you know about I would not so नेपालमै calling थियो नेपालबाट calling well Nepal is like kind of a म जहिले पनि भन्ने गर्छु माइक टाइसन को एउटा इन्टरभ्यू हेरेको थिएँ मैले हैन it's kind of a podcast हजुर and they ask him के if you want to go one place in the world where would that be भनेर सोचेको and he said Nepal Mike Tyson yeah wow. So I was like I mean kind of wow मेरो देशको नाम लियो I was so happy and proud and then they asked like why भन्दाखेरि then he said it's a mystical country हैन भन्दाखेरि अनि यहाँ त mystical केही पनि छैन if तपाईले त्यो बेला तपाईको केही पनि सुरु भएको थिएन spiritual journey yeah I think I watched that no I was already into spirituality तर म चाहिँ आफ्नै भक्ति गरेर बसिरहेको थिएँ हैन then I thought like yeah I mean if मान्छेले बाहिरबाट नेपाललाई यदि mystical country अथवा country with a very deep ground of spirituality and a deep foundation of spirituality भनेर यदि उनीहरूले बुझ्छ भने why don't we give spirituality from Nepal हैन अब जस्तै हाम्रो कम्पिटिटर भनौँ न एक किसिमले इज इन्डिया अब इन्डिया पनि हेऱ्यो भने इन्डिया धेरै खिचडी छ कि हैन त्यहाँ अब इस्लाम पनि पुरा फैलेको छ हिन्दू पनि छ त्यहाँ क्रिस्चियनिटी पनि छ एकदम टु मच छ कि नेपाल इज स्टिल हिन्दूको एउटा आखडा छ हैन इभन दो लाइक वी हेभ अल द रिलिजन्स हियर वी लाइक एम्ब्रेसिङ हैन त्यो नेपालको त्यो जुन रियल जुन बेसिक सिस्टम भन्छ नि द्याट्स स्टिल देयर के अब अफकोर्स काठमाडौँमा त छैन हैन हामी बाहिर गयो भने गाउँतिर गयो भने अझै पनि त्यो बेसिक सिस्टम इज देयर के सो माइक टाइसन नेपाल आउँदाखेरि आइरन नो आइसक्यो कि थाहा छैन हैन त्यो आउँदाखेरि सायद त्यो वेदिक कल्चर वेदिक सिस्टम त्यो मिस्टिसिजम स्पिरिचुअलिटी उसलाई दिन सक्यो भने आई थिङ्क इज गोइङ टु पे एनी अमाउन्ट अफ मनी वी आस्क हिम आई थिङ्क द्याट्स आवर स्ट्रेन्थ हैन what I would call is like spiritual tourism हैन अब जस्तै होटलमा आएर उसले $120 तिर्छ भने let's charge him $200 and give him spirituality हैन peace of mind and all this kind of things के त्यो हाम्रो धन हो जस्तो लाग्छ कि आई थिङ्क डक्टर इन्जिनियर हाम्रो धन होइन जस्तो लाग्छ मलाई जुन हाम्रो सायद प्यारेन्ट्सहरूले अहिलेको प्यारेन्ट्सहरूले चाहिँ त्यो गलत दिशामा लगिरहेछ जस्तो लाग्छ कि है maybe true मलाई as you are saying this एउटा क्वेसन आयो दिमागमा स्पिरिचुअल तपाईँले एउटा one of the podcastमा मेन्सन गर्नुभएको थियो जस्तो लाग्यो or it was one of your interviews where you've mentioned that spiritual world physical world where there's like lust greed everything you know that doesn't go hand in hand भन्नुभएको थियो कि यदि तपाईँ यहाँ is it like a choice कि तपाईँ यहाँ बस्ने कि यहाँ बस्ने भनेर किनभने म एज अ पर्सन मेरो गोल चाहिँ म फिजिकल वर्ल्डमा बिलोङ गर्छु हो म आत्मा हो सायद अब there's I mean whatever we see is I mean there are things beyond than what we see भन्ने एउटा I believe in that तर म अहिले फिजिकल वर्ल्डमा छु सो त्यो हिसाबले I want to make the most out of it भन्ने ममा छ हैन जस्तो मलाई चाहिँ यो मलाई चाहिएछ मलाई वेल्थ पनि चाहिएछ मलाई फेम पनि चाहिएछ मलाई सक्सेस चाहिएछ मलाई लभ पनि चाहिएछ पिस पनि चाहिएछ सबै चाहिएछ मलाई अट्याचमेन्ट सबै चाहिएछ तर एट द सेम टाइम आई वान्ट टु बी स्पिरिचुअल आई वान्ट टु हेभ फेथ इन गड भन्ने चाहिँ त्यसलाई चाहिँ कसरी ब्यालेन्स गर्ने like you said there are two worlds spiritual world and this physical अथवा material world भन्छ हामीहरू हैन so the only difference is the consciousness and in spiritual world you are like God conscious हैन अथवा soul conscious भने in material world in this physical world we are like body conscious self conscious so त्यति मात्रै फरक हो so even though we are in physical world हैन if we raise our consciousness हैन त्यो consciousnessलाई raise गरेर spiritual level मा लग्यो भने then we can experience best of the both so मैले अहिले भन्ने गरेको त्यही हो I mean I became an engineer and I mean luckily I was born in a well-off family and I got opportunity of this world भनौँ न एउटा यो संसारमा मान्छेले मोज मस्ती गरेर जति रमाइलो भन्ने चिज सबै चिज गर्न पाएँ मैले हैन
अनि when I got the opportunity to understand spirituality, then I realized, oh my God, यत्रो चिज मैले मिस गरेर आएको रहेछ for 30 years. हैन? So like you said, I mean, why I was not given this also के यो पनि किन नदियो यो मात्र किन पाएँ मैले भने जस्तो मलाई फिल भएको थियो कि so yes, of course, like spiritual जुन realm, spiritual जुन consciousness, so that's so beautiful, so deep के so deep. अनि त्यो अब खै त्यो वर्डमा त्यो एक्सप्लेन गर्न एकदम गाह्रो छ क्या त अनि मैले साथीहरूलाई भन्छु साथीहरूले सोध्छ त धोती लाउने कसरी भइ सुनेर हुन्छ कि बबाल आनन्द आउँछ यार हुनु तपाईँ अहिले पनि सबै साथीहरूसँग टचमा हुनुहुन्छ It's like big gulf of difference. I mean, धेरै नै फरक छ उनीहरू र ममा होइन म चाहिँ उनीहरूको अनुहारमा साह्रै एकदम चिन्ता देख्छु यसले पनि most of the time, and I find them most of the time they are trying to enjoy this world by drinking, by going to places, you know, के गर्नुपर्छ उनीहरू बार्बिक्यू गर्नुपर्छ के गर्नुपर्छ उनीहरूलाई खुसी हुनको लागि मलाई चाहिँ के पनि चाहिँदैन कि तपाईँ कसरी रमाउनुहुन्छ It's from within. It's from inside. I mean, खास खुसी हुनलाई केही चाहिँदैन रहेछ कि I mean, it's from inside. I mean, happiness actually is inside. Even अब modern psychologyको point of viewबाट पनि हेर्ने हो भने it's in the brain. होइन ब्रेनमा त्यो 4 hormonesहरू आउँछ नि त होइन अनि त्यसपछि हाम्रो मुख यस्तो हुने अथवा होइन आँखाबाट आँसु आउने रौँ ठाडो हुने त्यो त पछिको सिम्टम भयो कि फर्स्ट थिङ ह्यापनिङ इज हियर के अनि योभन्दा पनि अझ अगाडि यहाँ हुन्छ कि हार्टमा हुन्छ कि राइट सो by practicing spirituality you directly go to this place के and once your ठाउँ ह्याप्पी भएपछि त अनि यहाँ बाहिर केही सामान पनि चाहिएन केही पनि चाहिएन कोही पनि चाहिएन है अनि मान्छेले पागल भयो हुन्छ कि यसले केही खाँदैन केही गर्दैन कोही जाँदैन तै पनि ह्याप्पी छ हुन्छ होइन सो आई थिङ्क most of my relatives when I became Hare Krishna, you know, they didn't like नेवार and अब मासु रक्सीहरू हुने त हाम्रो चाडपर्व भगवान्लाई नै चढाउँछ होइन so when I first became like a spiritual then I eventually became vegetarian and so many thingsहरू अब पहिला गरिरहेको चिजहरू बन्द भयो नि त अनि त्यसरी तैँले खतम पारिस् त बर्बाद गरिस् यो गरिस् उ गरिस् होइन so like that this kind of things came but then as the years passed होइन they started होइन they were watching me नि म के गर्छ कस्तो गर्छ भनेर हेरिरहेको थियो नि अनि they were like यो त सधैँ खुसी छ यार यसले केही खाँदैन के गर्दैन तै पनि यो so happy there must be something they started questioning के चाहिँ हुँदो रहेछ यो हरे कृष्णले के चाहिँ गर्दो रहेछ and now almost like 40 relatives family they are vegetarian. Wow. Many are already spiritual. Yeah. So of course like that spirituality is the root. तर हजुरलाई कुनै अब जस्तो you're still a human right तपाईलाई इमोसन्स त आउँछ नि त तपाईलाई त इमोसन्स त आउँछ नि त तपाईको नि एंगर होला तपाईको sadness होला I don't know jealousy maybe in many ways in many forms just different emotions and त्यसलाई चाहिँ कसरी तपाईले रेगुलेट गर्नुहुन्छ do you like not feel it no we do feel see what I'm trying to say well let me put it like in a very technical way so भन्दा पहिला हाम्रो body छ physical body right physical body has 5 senses and आँखा नाक मुख कान जिब्रो अनि छाला right so यो bodily levelमा हैन we start like enjoying things and जस्तै you have colored your hair हैन राम्रो लुगा लाएर क्रिमहरु लगाएर जिम सिम गरेर अथवा एक्सरसाइज गरेर बडी फिट बनाएर मिठो मिठो खाएर हैन सो आफुलाई कम्फर्टेबल हुने गरिकन घरसर बनाएर लाइक इन्टेरियर डेकोरेसन एन्ड अल दिस काइन्ड अफ थिङ हैन त्यो सबै चीजहरु एउटा लेभलमा भयो के देन कम्स द नेक्स्ट लेभल इज लेभल अफ माइन्ड के सो माइन्डको लेभलमा तीनटा चीज हुन्छ के थिंकिङ फिलिङ विलिङ thinking feeling and willpower so willpower and willpower and emotions what you just talked about and then the thought process or planning or imaginations or and यो तीनटा चाहिँ माइन्डको लेभलमा हुन्छ के सो माइन्डले पनि क्या खतरा इमेजिनेसन ड्रिम देख्ने हैन म अरबपति हुन्छु म संसारको 50 60 70 80 वटा देशमा घुम्छु हैन म I'll invent like something new भनेर मान्छेहरुको इमेजिनेसन हुन्छ नि त्यो गर्दा पनि मजा आउँछ नि हैन अनि त्यसपछि गुड फिलिङ्सहरु हैन गुड फिलिङ्सहरु हैन फर्स्ट टाइम when you fall in love and all this kind of त्यो के भन्छ इन्फ्याचुएसन हैन त्यस्तो खालको फिलिङ्सहरु त्यो खाना खाँदाखेरि मिठो भन्ने एउटा फिलिङहरु
हैन द्याट इज देयर हैन अनि अर्को विल पावर आँट आउने एन्ड आई स्टिल रिमेम्बर हामी एउटा थाइल्यान्डमा एउटा कहाँ गएको थियो पुरा जङ्गलको बिचमा देयर वाज लाइक अ पन्ड क्रिस्टल क्लियर वाटर के यस्तो सफा पानी वाटरफल होइन अनि कोही पनि थिएन त्यहाँ जङ्गलमा अनि हामी मात्रै थियो अनि तर जुन हाम फाल्नु पानी भने कस्तो हाम फाल्न मन लाग्यो कि अनि तर प्रब्लम के थियो भने यत्रो माछाहरू थियो कि लाइक बिग फिसेस लाइक इन ग्रुप्स आई मिन अनि अब त्यो के हो अब होइन त्यो टोक्छ कि के गर्छ कि थाहा छैन नि त अनि वी वर थिङ्किङ अनि एकजनाले पुरा लुगासुगा बोलेर जुममा फाल्यो त्यसपछि त उयो डुङ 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 होइन वी all jumped in the water we swam of course nothing happened the fishes were safe and त्यस्तो रमाइलो हुन्छ नि त त्यस्तो बडीली लेभलमा पनि त्यो आँटके अनि त्यो पछि त क्या आँटेको है हामीहरू वा क्या खतरा भने जस्तो होइन द्याट्स अल्सो फन so that's the fun in the level of mind right then comes the level of intelligence intellect so intellect ma ke huncha there's like logic tarka discussions and proving my logic proving myself and creating some के भन्छ philosophy सिद्धान्तहरू हैन मान्छेले कविता लेख्छ के लेख्छ that happens in the level of intellect then comes the level of atma के हैन अनि आत्माको लेभलमा all the spiritual world the spiritual sky then super soul भन्ने कुरा आउँछ परमात्मा then god हैन so रमाइलो सबै लेभलमा छ नि हैन तर हामीले अहिले स्पिरिचुअलिटी प्र्याक्टिस गरेन भने त we are missing all this like mind intelligence र आत्माको लेभलको एन्जोयमेन्ट हामीले गरेकै छैनौँ त we are stuck with this like bodily level enjoyment त्यो हो नि त so why don't we become spiritual and also enjoy the level of mind now अहिले maximum मान्छेहरुको के भइराछ थाहा छ हैन they are stuck with the negative energies हैन bad emotions हरु के उले मलाई छोडेर गयो यु ही गरेर रोइराछ के come on there is a way there are so many techniques you can come out of that and then There's enjoy like a formula is that what you say छ नि formula yes yes हैन खाली आयो खाली जान्छौ that's such a formula to give you detachment and it's also like educating you you have been born you will die भन्ने एउटा information and there's nothing permanent भन्ने information पनि दिएको छ अनि सेकेन्ड त्यो बुझिसकेपछि के एउटा फिलिङ आउँछ छोड दे यार forgiving and forgetting भन्ने एउटा फिलिङ आउँछ के अनि many people are lacking that के and they are stuck हैन अब छोड्नेले छोडेर कहाँ पुगिसक्यो अर्कोसँग बिहाएर के मोज गर्छ उ चाहिँ त्यसो उलाई नै समातेर बसिरहेछ के and that person is not going to come back or somebody who dies somebody आफूलाई मन पर्ने मान्छे मर्यो अब आउनेवाला छैन नि it's finished go on move ahead no त्यो पास्टलाई सोचेर यो गरेर पुरा मेन्टल लेभलमा बसिरहेछ so spirituality really helps us to understand see भगवत गीतामा chapter 2:13 मा के भन्यो देहिनोस्मिन् यता देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिं धीरस् तत्र न मुह्यति फर्मुला यसरी लाइक सूत्र छ हैन टुल छ टेक्निक छ यस हैन जसरी हाम्रो यो बडी हैन चाइल्डहुडबाट युथबाट एडल्टबाट ओल्ड एजमा जान्छ त्यसरी नै आत्मा पनि एउटा बडीबाट अर्को बडीमा ट्रान्समाइग्रेट हुन्छ अरे के अनि जसले यो कुरा बुझेछ द्याट पर्सन इज लाइक एजुकेटेड वाइज पर्सन भनेछ few things that's triggering questions in me बस तपाईले भनिरहँदाखेरि एउटा कुरा चाहिँ त्यो चाहिँ फेरि मेरो पर्सनल एक्सपिरियन्समा सोध्नु मन लाग्यो मैले भागवत गीता किताब मैले किनेँ हैन एकदम कस्तो इन्ट्रिग्ड भयो म अब कुनै एउटा समय थियो जहाँ चाहिँ आई केम अक्रस भागवत गीता अनि मैले मेरो इन्स्टाग्राम थ्रु मेरो अडियन्सलाई सोधे पनि विच इज द बेस्ट ट्रान्सलेसन इङ्ग्लिस ट्रान्सलेसन अफ भागवत गीता देन आई गट माई आन्सर एज भगवत गीता एज इट इज वाज द बेस्ट ट्रान्सलेसन भनेर मैले जुन पाएँ त्यहाँबाट होइन लाइक आन्सर देन मैले किनेँ त्यो किताब म सधैँ मेरो बेडको छेउमा राख्छु जुन आई डोन्ट नो राख्नु मिल्छ कि मिल्दैन तर राखेर सुत्ने तर म चाहिँ कस्तो भने जे कुरालाई पनि राइट टाइमलाई कुर्ने मान्छे हो एटलिस्ट अहिले म त्यस्तो छु पहिला म अघि अर्कै थिएँ अहिले चाहिँ मेरो अन्डरस्ट्यान्डिङ छ जे कुरा पनि लेट इट कम टु मी त्यसपछि जुन राइट समय हो त्यो बेला एक्सेप्ट गर्छु म त्यसरी मैले छोडिदिन्छु आजकल धेरै कुरालाई होइन तर म कुरिरहेछु No, मेरो I wish it was that. म धेरै कुरिरहेको छु भागवत गीता पढ्न सक्न कहिले पढ्न सकोस् मैले म पेज पल्टाउँछु पहिला किताब नपढाइ हैन किताब पढिराख्ने बानीकै बेला पनि पेज पल्टाउँछु फेरि त्यो ममा भकै छैन के त्यो भित्रबाट
सायद महाभारतको अन्डरस्ट्यान्डिङबाट पनि होला भनेर त्यहाँ पनि अलिअलि हेर्न पुगे सबैजनाले त यति सबै खोज्दैन होला नि त कोहीले दे आर जस्ट एबल टु रिड द बुक नि त तर मैले सकिरहेको छैन सो तपाईँको लागि मेरो क्वेरी मेरो क्वेसन चाहिँ के मतलब इज इट समथिङ द्याट आई सुड फोर्स और आई सुड जस्ट लेट इट बी किनभने पार्ट्स एन्ड हरेक आजकल त हरेक यस्तो स्पिरिचुअल कन्भर्सेसनहरूमा भागवत गीता त मेन्सन भएकै हुन्छ त्यहाँ के छ मलाई थाहा पाउनु मन छ तर हामीले पढ्नै सकेको छैन सुन्नु खोज्छु सुन्नु सकेको छैन अलिअलि पार्ट्स त थाहा छ मलाई तर के गर्ने क्या हाउ डु यु थिङ्क आई सुड Okay. So भगवानले एउटा श्लोकै भन्नुभएको छ 4 types of people come to me भन्नुभएको छ कि आर्तो अर्थार्थी जिज्ञासु ज्ञानी right so आर्तो भनेको वर लाइक डिस्ट्रेस्ड हैन लाइफ देखेर एकदम फ्रस्ट्रेट भएको एकदम डाउन दे आर लाइक आई मिन डन विथ लाइफ भने जस्तो गरेर आउने हैन अर्थार्थी भनेको वान हु निड्स मनी फेम पावर हैन त्यस्तो मान्छेहरू चाहिँ भगवानका आएर मान्न आउँछ हैन थर्ड वान इज जिज्ञासु जिज्ञासु मिन्स लाइक इन्क्विजिटिभ के हो कस्तो साँच्चै कि छ कि छैन भगवान छ कि छैन यो छ कि छैन अनि के रहेछ यो इज दिस वाट इज लाइफ हैन यो क्वेसन हुनेहरू चाहिँ थर्ड भयो र फोर्थ वान इज ज्ञानी भनेको चाहिँ वान हु इज सर्चिङ फर एब्सोल्युट ट्रुथ के यो संसारको सबभन्दा अल्टिमेट नलेज के हो वाट इज द एब्सोल्युट ट्रुथ त्यो अल्टिमेट ट्रुथ चाहिँ के हो त हैन भनेर खोज्ने मान्छेहरू चाहिँ भगवानको आउँछ भनेको छ कि सो सायद त्यो चारवटामा तपाईँ परेन कि परेन कि त्यस्तो नि हुन्छ हैन इज इट डिस्ट्रेस्ड right and who is like searching for power opulence money right third is like inquisitive and fourth is like gyani means like who is searching the spiritual absolute knowledge परेन यो चारवटामा पऱ्यो कि परेन ए मलाई सोध्नु भएको ए मलाई त एउटा भन्दा धेरैसँग रिलेट भयो नि त जस्तै कुनसँग रिलेट भयो मलाई त सायद ममा सबै छ जस्तो लाग्छ डिस्ट्रेस्ड छैन भने द्याट बी अ लाई कुनै तरिकाले होला डिस्ट्रेस पहिला भन्दा कम धेरै सेल्फ कन्ट्रोल भइसक्यो धेरै अन्डरस्ट्यान्डिङ भइसक्यो एक्सपिरियन्स एजले पनि बेसरी हुन्छ जस्तो लाग्यो तर एज अगेन एन्ड एक्सपिरियन्स बोथ आर कोरिलेटेड सेकेन्ड वेल्थ पावर यस त्यो पनि अघि मैले भने होइन सबैलाई भनि नै सक्यो कि होला नि त त्यही भएर त म जे गरिरहेको छु त्यो गरिरहेको छु र रमाइरहेको छु त्यसमा होइन Third was seeker. Yes, inquisitive. Yes, that is why I have so many curiosities. Okay. Fourth is like who is searching for absolute truth. Absolute truth say अझै त्यो stage अब let's be honest त्यो अझै आइसकेको छैन कि Okay, so now you have 3 out of 4 news that you must read Bhagavad Gita again. That book is for you. Now किन पढ्न सकेन भन्दाखेरि we are not tuned. We are not like taught how to do that भन्ने कुरा के how so त्यसको लागि चाहिँ we need like someone what we call guide guru भनेर भन्छ हैन now guru भन्दा साथ त्यो ठुलो त्यो त्यस्तो भनेको हैन के हैन one who can show you how to read Bhagavad Gita हैन कुनै पनि बुकको अगाडि प्रिफेस अथवा इन्ट्रोडक्सन हुन्छ हैन त्यसमा जनरली अथरले चाहिँ यो मेरो बुकको इन्टेन्ट के हो र यसलाई कसरी पढ्यो भने बेस्ट हुन्छ you'll understand my presentation भनेर चाहिँ त्यहाँ लेखेको हुन्छ नि हैन सो त्यो ठाउँमा हामीले हेर्दाखेरि हैन भगवत गीताको भूमिका हेर्दाखेरि चाहिँ कृष्ण wants us to have someone who can guide us and there's Arjun also poses this question called श्लोकामा कार्पण्य दोषोपहत स्वभाव भन्छ कि अनि त्यसमा चाहिँ Arjun says like and Krishna I'm bewildered I'm confused and I mean whether I should fight or not whether I should kill my relatives or not and I'm so confused like I mean I cannot decide anything and I'm sure like whatever decision is I'm going to make is going to be wrong but he understands and then he goes down on his knees folded his hand and then surrenders to Krishna you are like God I mean you're going to like I mean enlighten me and help me guide me I mean what am I supposed to do next so when Arjun did that then Bhagavad Gita came out भनेको मतलब then Krishna started like acting so do not advise unless you are hired भन्छ नि I think Krishna follows that very much so in your case also like maybe you need someone to guide you and if you want I mean if you really want like we have like in ISKCON we have like programs like we say Bhagavad Gita reading भनेर भन्छ हामी and generally हामी group मा बस्छौं
reading and we read each and every word and each and every letter there. Is it like a weekly thing or there's a session? Yeah, it depends on the हाम्रो availability अनुसार हैन. We can form a group where we can do every day also. हैन, daily 1 hour, daily 2 hours गर्नेहरु पनि छ. हप्तामा 2-3 दिन गर्नेहरु पनि छ. हप्तामा 1 दिन गर्नेहरु पनि छ हैन. So in that way, you know, when we do group reading and then when there is someone who is like more little ahead than you, and then it becomes so interesting. अनि त्यहाँ यो मात्र हैन कि you just listen मात्र हैन, read मात्र हैन. We do cross questioning and अनि मैले बुझेको यस्तो हो, is this correct भनेर हामी सोच्छ, and nobody is judging you, and this is such a wonderful way to read Bhagavad Gita. You can do in that way also. I think eventually it all comes down to the same thing. किनभने मैले एकचोटि अर्को बुक पनि पढिरहेको थिएँ, Tibetan book of living and dead. मैले ठ्याक्क टाइटल चाहिँ भने कि भनेन, त्यो बेला मलाई एउटा केही लाइफ इन्सिडेन्ट भएको थियो. सो आई वाज ट्राइङ टु अन्डरस्ट्यान्ड वाट्स लाइफ एन्ड डेथ. त्यसमा पनि म चाहिँ फेरि कस्तो मान्छे हो नि, किन गुरु नै किन चाहिने, आफै पनि त गर्न सक्नुपर्ने हो भनेर त्यो बेलाको माइन्डसेट त्यस्तो होइन. मैले केही चिज सर्च गरिरहेको छु भने त मैले पनि पाउनु पऱ्यो नि त, म आफैले पनि त खोज्न सक्नु पऱ्यो नि भने त्यो एउटा जिद्दी भनौँ न. अनि त्यो बुकको पनि एउटा च्याप्टर जहाँ पुग्यो कि गुरु चाहिन्छ भन्ने पुग्यो नि. आई स्टप रिडिङ द बुक. आई वाज लाइक फेरि यहाँ पनि त्यही भन्यो. सो अहिले हजुरले पनि सेम भन्नुभयो, एन्ड आइ एम स्टिल डुइङ द सेम. यस्तो हुँदो रहेछ कि इट्स लाइक see Bhagavad Gita, I think I've read more than 20 times. Wow. Of course, like I also didn't start from having guru or like somebody who's reading with me. I read by myself. And I was simply scanning. And I was not understanding much. त्यसमा 2-4 कुराहरु हो भने जस्तो हुन्थ्यो, तर मोस्टली सकाउनु पर्छ भन्ने किसिमले चाहिँ त्यो पढेको थियो र बुझ्दा पनि बुझेन. अनि it took me almost 2 years to read. I mean, almost every day यस्तै रिड गर्थेँ. अनि एउटा श्लोक पढेपछि निन्द्रा लाग्थ्यो, यस्तो जिउ तन्काउँथेँ. अब त्यो मनै नपर्ने, अब त्यो साइन्स भइदियो मजा आउँथ्यो. अब यो त फिलोसफी हो नि त हैन, फिलोसफी, प्रिन्सिपल्स अफ लाइफ हो नि त. अनि आफ्टर रिडिङ द्याट for the first time, then I started like thinking, no, I think I should understand. And so second time I started reading, I didn't understand. So then I started like asking questions to the people who are like more advanced than me. Ani guru, we can say guru. Ani uharko बाट सुन्नेपछि I realized that, oh, they have a different perspective than me. See, I mean, we are governed by our perspective. हैन, जस्तै ग्रस लेभलमा एक्जाम्पल दिने हो भने एउटा नेपाली अमेरिकामा गएर अमेरिकालाई अमेरिकनले जस्तो कहिले पनि हेर्न सक्दैन कि हैन. एकचोटि भात खाइसकेको मुखले नुडल खाँदाखेरि उसले त्यो नुडलै खाएर जन्मेर आएको मान्छे जस्तो फिल गर्न सक्दैन हैन. सो भनेको मतलब जुन इन्भाइरोमेन्टमा हामी छौँ, त्यो इन्भाइरोमेन्ट, त्यो कल्चर, त्यो टेस्ट, त्यो सबै चिजले हामीलाई गभर्न गर्छ. वाट इज द्याट्स पर्सपेक्टिभ भनेको हाम्रो मेन्टालिटी हैन. सो मेरो मेन्टालिटीबाट मैले भगवत गीता पढेँ, विच इज एब्सोल्युट ट्रुथ भने त मेरो त्यो एब्सोल्युट त आउँदैन. त्यो एब्सोल्युटबाट जे मेरो पर्सपेक्टिभले फिल्टर गर्छ त्यो मात्र मैले बुझ्ने भयो. सो व्हेन आई रिड in guidance of others who is more advanced than me, then I get different perspective. Which is also important. Which is very important. Not only one person. If I get the perspective of through 20, 30, 50, 100 जना मान्छेको पर्सपेक्टिभ हेऱ्यो भने त oh my god, यस्तो त मैले सोचेकै थिएन. No, you understand? जस्तै एउटा साइकोलोजीले पनि एउटा एक्सपेरिमेन्ट गरेको थियो. They wrote 4, number 4 अनि 00D लेख्यो के, capital D. And they showed this to different people. So when they showed this to the normal, I mean, it was like fully fed people, मजाले केही पनि चिन्ता छैन, उलाई देखाउँदा 400D भनेको उनीहरुले. तर जो hungry छ नि, एकदम भोकाएको मान्छेलाई देखाउँदा food भनेको. So of course, like I mean, this perspective thing is like very, very interesting. अनि त्यही भएर गुरु भनेपछि जो who is more advanced than me. हैन, त्यो नभइकन पनि हामीले ब्याङ्ककमा जस्तै हामीसँग सिनियर डिभोटीहरु धेरै थिएन. हैन, त्यस्तो कन्डिसनमा हामी जो सुरु गरेका थियौं हैन, 5-6 of us, we used to sit down and then we read and then we just share our opinions. From the group and that helped. किनभने तपाईले सोच्ने तरिका र मैले सोच्ने कम्प्लिटली फरक हुन सक्छ. See, I'm in a male body or in female body. हैन, you're born and brought up in Chitwan, I am born and brought up in Kathmandu. हैन, कति डिफरेन्सेसहरु छन्. डिफरेन्सेस को ले गर्दा डिफरेन्ट पनि भएर डिफरेन्ट भएपछि बेनिफिट पनि आउने भयो.
किनभने you will see many things which I cannot, which I don't. And so यो भगवत गीताहरू यिनीहरू शास्त्रहरू पढ्दाखेरि पनि हैन when we do in this way like के भन्छ scrutinizingly reading भन्छ कि भनेको एकदम डिप जाने हो भने चाहिँ त्यो चाहिँ एकदम मजा आउँछ अनि फेरि एक्लै पढ्ने भन्दा ग्रुपमा पढ्दाखेरि त्यो ग्रुपको एनर्जी आउँछ कि एक्लै पढ्दा अल्छी लाग्छ ओके अझै मतलब you know because यसरी म तपाईसँग कहिले बस्न पाउँछु फेरि थाहा छैन अनि कति क्युरियोसिटिज छ अझै दिमागमा what do you do when you see a god in your dream and it was very vivid के एकदमै तपाईले यसरी देख्नु भयो कि त्यो साच्चीकै हो जस्तो गरेर देखे तर सायद तर मैले जुन भगवानलाई देखे यो भगवान मेरो दिमागमै थिएन र म कहिले दर्शन त्यसरी गरेको पनि थिएन त्यस्तो भनौँ न त्यस्तो सडनली देखेको ड्रिम हुन्छ नि कुनै कुनै त सबकन्सियसली देख्छ मतलब कुनै काहीँ न काहीँ तिम्रो दिनको कुनै पार्टले पनि ट्रिगर गर्छ अनि त्यसरी देखिरहन्छ तर कुनै यस्तो ड्रिम हुन्छ कि केही सोचेकै हुँदैन तर आउँछ क्या दिमागमा ए सरी सपनामा सो त्यस्तो के हो मतलब Yeah, dreams are of two types हैन अघि मैले भने जस्तै mind it happens in the level of mind dream is because of the mind हैन अनि mind has a capacity to imagine so mind can create like its own world sansar personality creation and it can be that also and it can also be real also पनि हुन सक्छ किनभने mind can also do time travel and a location travel गर्न सक्छ so in mental level ma they are like a real dream and fake dream imagination पनि हुन सक्छ so fake dream yeah so ऋषि मुनिहरूले चाहिँ उनीहरूले ड्रिमै देखे पनि कन्सियसली देख्छ के हामी चाहिँ अनकन्सियसली देख्छ हामी म आज यो देख्छु भनेर देख्दैन नि त हैन so like that I mean if you can see dreams consciously भनेको म यो हेर्छु म यो देख्छु भनेर देख्ने ड्रिम हुन्छ नि these are very powerful dreams and these are real mind जस्तै sitting here you can take your mind back to your home immediately back to Chitwan and you can go to America you can go to moon Mars wherever you want मैले नाम लिन छ tung mind goes हैन so first the mind imagine गर्छ र त्यस्तै गरिकन यदि मेन्टल लेभलमा गरे यदि हामीले आफूलाई ट्रेन अप गर्न सक्ने हो भने we can literally go to that place through mind त्यसलाई के भन्छ टेलिप्याथी टेलिपोर्टेसन whatever you call it हैन so we have that capacity के अनि ड्रिम भनेपछि जनरली हामीले चाहिँ अब माइन्डकै लेभलमा देख्छौँ अनि त्यो माइन्डलाई कसरी गर्ने भन्ने कुरा आउँछ कि सो यस मेन्टल लेभलमा ड्रिममा भगवान देख्न सकिन्छ अनि देयर इज कन्कक्टेड भगवान पनि हुन सक्छ हैन र रियल पनि हुन सक्छ या तर त्यसको मिनिङ चाहिँ अब के हो भन्दा इज इट ट्राइन लाइक जे देख्दाखेरि केही साइन हुन्छ कि के हुन्छ अब जतिपय ड्रिमहरू जुन इमेजिनेसनबाट आएको छ डजन्ट मेक सेन्स जस्ट अ प्लेग्राउन्ड अफ अ माइन्ड हैन तर जुन ड्रिम चाहिँ रियल हुन्छ नि दे आर लाइक एडभान्स इन्फर्मेसन टु अस जस्तै भनौँ न मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि डेजाभु भन्छ नि हैन सो कुनै सिचुएसन यस्तो फिल हुन्छ कि I've already been here, I've already talked about this when it's deja vu हुन्छ नि सो जनरली के हुन्छ नि माइन्ड चाहिँ टाइम ट्राभल गरेर त्यो फ्युचरमा गएको हुन्छ you've already experienced known felt it हैन and then when it happens physically and say oh my god like I know this it's a deja vu so this is one example of how mind travels to future त्यसै हैन माइन्ड पास्टमा जाने त धेरैले गर्छ अनि त्यसले मलाई there was a time when I don't know why तर मैले मेरो त्यो बच्चा बेलाको रुम देखेको गर्ने कि किन त्यो घर त अब पास्टमा पनि जान्छ माइन्ड देखेको it's attachment हैन माइन्ड has two के भन्ने हो त्यसलाई एलिमेन्ट्स भनौँ न हैन two elements संकल्प विकल्प भन्छ के संकल्प भनेको एक्सेप्टेन्स विकल्प भनेको रिजेक्सन एक्सेप्टेन्स अनि माइन्डले कुनै जुन चिजलाई एक्सेप्ट गर्छ नि उसले पुरै अट्याच हुन्छ त्योसँग हैन मलाई यो केटी मन पर्यो भने चाहिँ मन पर्यो किन थाहा छैन ए उसको बिहा भइसक्यो अर्को न आई स्टिल वान्ट हैन शाहरुख खान प्लेड लट्स अफ मुभिज लाइक द्याट हैन अन्जाम हैन जस्ट लाइक के थियो नि हैन किरण गर्ने के थियो so like there's so many I mean like that when the mind is fixed mind once accepts then mind becomes like obstinate नै हुन्छ त्यसको महाजिद्दी एकदम चप्पै समातेर बस्न सक्ने हुन्छ हैन र अर्को रिजेक्सन भन्ने हुन्छ त्यो रिजेक्सन गर्यो भने चाहिँ फेरि माइन्डलाई मन परेन भने चाहिँ मन परेन
होइन सो माइन्ड इज लाइक रियली रियली पावरफुल होइन तर हामी माइन्डको बारेमा के पनि थाहा छैन कि होइन द्याट्स वाइ ड्रिम एन्ड अल दे आर नट इन आवर कन्ट्रोल होइन जस्तै बडी इज माई कन्ट्रोल सी आइ एम लिफ्टिङ माई राइट ह्यान्ड लिफ्टिङ माई लेफ्ट ह्यान्ड बोथ ह्यान्ड्स होइन इट्स इन माई कन्ट्रोल होइन सो त्यस्तै गरेर माइन्डलाई पनि राइट ह्यान्ड लेफ्ट ह्यान्ड जस्तो गर्न सक्यो भने त यु क्यान बी powerful person means I'm going to dream about this. I want to imagine on this. I want to know future of this. And अब नारद मुनिहरू जस्तै जति पनि हामी क्यारेक्टर स्पिरिचुअल उसमा सुन्छौँ नि त्रिकालदर्शी भन्छ कि they can go to future, they know the present, and they have knowledge about the past of anybody. And this is when you have a powerful mindset. Okay, so many things, so many layers. So it's like Question मेरो माइन्ड पुरा टिकल भइरहेछ एउटा कुरा म एकदमै सुनिरहेको हुन्छु स्पेसली जसले आफूलाई एकदमै स्पिरिचुअली डेडिकेट गर्नु एकदमै डिभोटेडहरू जुन जुन जस्तो अब अहिले यहाँ इस्कन भन्यो अरूहरू पनि छ नि ओम शान्ति आफ्नो छ होइन कृपालुजी आफ्नो छ धेरै छ नि त तर सबैको एउटा एन्ड गोल आई डोन्ट नो द राइट वर्ड हो कि होइन तर एन्ड गोल चाहिँ मलाई फेरि यो संसारमा आउनु छैन भन्ने छ नि त एउटा होइन कि मलाई फेरि मान्छे भएर जन्मिनु छैन भन्ने द्याट वुड बी माई लिबरेसन भनेर सोध्छ नि त होइन मुक्ति त्यसैको लागि चाहिँ मैले सबै गरिरहेको भन्छ इज इट द्याट ब्याड द्याट टु कम इन टु दिस वर्ल्ड अगेन मलाई त त्यस्तो कहिले आएको थिएन होइन दिमागमा कि कहीँ अन्त्य जन्मिन्छु भनेर फियर हो कि के हो त्यो किन त्यो संसारबाट मुक्ति पाउने त्यति भनौँ न It seems like you forgot how much suffering you had in your past lives. I love life. This life must be you must be lucky that you got good parents and no. I had my own sufferings. Suffering the कसरी compare गर्ने मेरो आफ्नो छ अरूको आफ्नो छ त्यही नै हो no त्यो मात्रै हैन it's like more than that and to understand the reality of this life and then of the life which is beyond हैन para भन्छ परलोक हैन परको कुरा गर्छ नि हैन so why this world is like considered so bad भन्दाखेरि पदम पदम विपदम भन्छ कि every step there is a danger छ हैन यहाँ बस्दा बस्दै अहिले अर्थको गएर बुम झर्यो भने हो हैन अथवा हार्ट अट्याक भयो भने हैन अथवा something unusual happens there's so many things can and that degree of suffering can be any limit के any limit हामीले imagine पनि गर्न सक्दैन and some of the ugra अहिलेको recent हामीले सुनिरहेको स्टोरीहरू देन त्यो दिल्लीमा रेप केस हैन रेप गरेर दिस आइरन रड हैन अर्गानमा गरिदिने अनि all this like destroy गरिदिने कुन कलकत्ता कहाँ होइन हस्पिटलमा all these cases-हरू हैन वुमन अनि केटाहरूको अब यो अहिले वारमा भनौँ न अब युक्रेन यता हैन इरान यो इजरायलको वारहरूमा कति मान्छेहरू मरिरहेको छ सफरिङ हैन लाइक या अनि कतिको प्यारेन्ट्सहरूले अब्युज गरिरहेको हुन्छ कतिको छोराछोरीले अब्युज गरिरहेको हुन्छ हैन अब त्यो लिमिटमा हामीले सायद दुःख पाएको छैन होला तर द्याट डजन्ट मिन आई विल नट हैन सायद अहिले छैन होला कुनै न कुनै बेलामा हुन सक्छ अनि त्यो मोमेन्ट नै आउनुपर्छ र बुझ्नको लागि भने जस्तो कि किनभने intelligent people are of two level भनौँ न one who learns from others experience and the second one is one who learns from your own experience so the बुद्धिमान सुनिश्चित छ मूर्ख परिचित छ भन्छ हैन so if I'm intelligent then by seeing others suffering oh my god and after this like a Air India like crash हैन like that simple within let's say 2 minutes of takeoff boom हैन सो त्यसपछि म 10-12 चोटि फ्लाइट लिएँ होला हैन त्यो इन्सिडेन्ट पछि इच टाइम आई मिन प्लेन गोज अप चढ्छै चढ्दैन यो पनि खस्ने हो कि and let me take God's name nicely भने जस्तो त्यो फिलिङ चाहिँ आउँछ हैन तर अफकोर्स लाइक इच टाइम इट्स सक्सेसफुल तर मेरो पनि म चढेको प्लेन पनि त्यसरी नखस्ला भन्ने ग्यारेन्टी छैन हैन नो म्याटर वी टक अबाउट लाइक एयरलाइन्स एन्ड इन्स्योरेन्स एन्ड सो मेनी थिङ्स एन्ड सो पदम पदम विपदम इट्स सो डेन्जरस एभ्री नाउ एन्ड देन हैन अस्ति एउटा भिडियो देखाएको थिएँ मैले चितुवाले मान्छे समातिरहेको अनि मान्छेले चाहिँ इट्टाले मारिरहेको के सायद त्यो इन्डियामा अथवा कुन ठाउँमा होला हैन अनि त्यो चितुवालाई पुरै हानिरहेछ के अनि बिचारा चितुवा भनेर माया लाग्यो
के जनावरलाई के थाहा छ बिचरा आयो अब बाई मिस्टेक हैन जंगलबाट निस्केर मान्छे बसेर ठाउँमा आयो त्यस्तो इट्टाले हानेर फेरि गन शट पनि हैन के बुम गरेर टकमा हानेर त एकछिनमा मर्छ नि त्यो इट्टाले हानिरहेछ कति दुखिरहेछ उसलाई इट्स स्ट्राइक इट्स लाइक ब्लो ही गेट्स लाइक आई मिन इट्स सो पेनफुल हैन एन्ड फर नो मिस्टेक आई मिन हैन एक्चुअली द सिटीज एन्ड टाउन्स एन्ड एभ्रिथिङ इज बिलोङ्स टु देम अल्सो उनीहरूको जग्गा हो नि हामीले क्लेम गरेको हैन हामी को एक्जिस्ट गर्नुपर्ने हो नि त हिसाबले त हैन तर वी कम्प्लिटली इरेडिकेटेड देम आई मिन रिमुभ देम आई मिन and claim that this land is mine लाल पूर्जा निकाल्यो हैन सो अनि माया लाग्यो के एन्ड अगेन फेरि अर्को भिडियो हेर्यो जहाँ चितुवाले मान्छेलाई मारिरहेछ खाइरहेछ बच्चालाई खाइरहेछ भने कस्तो यार चितुवा बदमास यसलाई त मार्नु पर्ने हेर मान्छे खायो भने जस्तो कि सो जुन एङ्गलबाट हेरे पनि देयर इज लाइक डेन्जर देयर इज अशान्ति देयर इज राम्रो चिज केही पनि छैन के छ राम्रो चिज है इभन ओके लाइफमा केही भइरहेको छैन भने पनि आइ एम गेटिङ ओल्ड every second, every moment, every minute, right? I told you, I turned 52 my lagi, oh my God, like body starts paining, knees, daat dukhna thalcha, हैन किराले खान थाल्छ यो गर्न थाल्छ कहिले एक्सपिरियन्स नगरेको चिज नि when I was young everything was so nice and I could not sleep and then still be okay and I could eat any amount anything अहिले त पुरा गनेर खानुपर्छ हो like that I mean so life starts becoming boring के सायद तपाईको लाइफमा त्यति आएको छैन होला नआओस् पनि त्यो भन्नु मिल्दैन जस्तो लाग्छ मलाई छ तर isn't that the beauty of life भने जस्तो हो मेरी हो अब then you are a sadhu then हजुर then you are a sadhu if you can take suffering मैले यो भने हैन कि मैले यो भने हैन कि मलाई फेरि आउनु मन छ पनि भने हैन म फेरि आउनु मन छ पनि भने हैन ओ फेरि आउनु नि मन छैन नि भनेको हैन तर मैले सुन्ने गरेछु र कसैले आएर मलाई यो तिम्रो लास्ट जन्म हो भनेर म खुसी हुने कि म दुखी हुने भन्ने मेरो कुरा then खुसी हुन या दुखी हुनु भन्दा पहिला then the question comes is then where will I go when the question आउँछ definitely yeah त्यो पनि so if you know where you're going to go if you're not coming back here then I think there's a reason for you to become happy because you're going to a better place yes and then you just enjoy life as it comes that's true live in the moment yeah the spiritual concept of life is manifestation and unmanifestation demanifestation that चाहिँ मैले कहिले मेरो पुस्तकमै आछ नि yeah so just like there's a bulb हैन there's a bulb in your room हैन दिउँसो हामीले निभाउँछ हैन दिउँसो त्यो जनरली अफ हुन्छ हैन सो अफ हुँदाखेरि त्यो बल्ब छ कि छैन त्यसलाई छ भन्ने कि छैन भन्ने बलिरहेको छैन हैन so it's there physically it's there but it's not working it's not lively at night when it is switched on when it is working then there's life there so निभ्दाखेरि unmanifest भन्छ भने बल्दाखेरि manifest हुन्छ के that's the concept of spiritual world there is no birth and death but in spirit in the physical world we are living birth and death means complete like new thing coming and then that thing disappearing there is no chance of that thing again manifesting there's no chance that's why it's also like another thing is bad I mean very temporary in spiritual world it's permanent even you are unmanifested next moment when you manifest you are the same as before but in material world in this physical world you just glow once that's it just about what happens after death then there are so many things with what happens you can go to hell what if you don't come back to earth okay I'll tell you मैले अहिले सम्झेसम्म म के हुन्छ भन्न सक्छ भन्छु है त I'll try सम्झेसम्म भन्नाले लाइक तपाईको so many things happens तर त्यसलाई क्याटेगोराइज गरेर जतिसम्म गर्न कम्प्लिट भन्न सक्छु I'll try भनेको the first thing यही हाम्रो यही सराउन्डिङमै सटल बडीमा हामी घुम्छौँ हैन that is one situation second birth नलिकनै सटल लेभलमा भूत प्रेत भन्छ नि हाम्रो उसमा हैन त्यसमा घुम्ने that is one thing what could happen to you after that second thing you'll be taken to through your के भन्छ बैतडी नदी पार गरेर भूमण्डलबाट तपाईलाई लान्छ कि खिसारेर कि उडाएर भन्छ हैन so that and taken to पितृलोक now पितृलोकमै गएर तपाई अड्किन सक्छ that's one thing second thing third thing decision can be made take him to hell so hell is planet ma you get punishments fourth thing
you can be sent to upper planets, हैन, like स्वर्गलोक अथवा जनलोक, तपलोक, महरलोक, सत्यलोक भन्छ, for good deeds, हैन, send them भन्न सक्छ. Fifth thing, you are sent back to I mean to be living again in earth मा अथवा कुनै ठाउँमा, हैन, means like you take birth as a living entity, हैन. Fifth thing, In any form? in any form, yeah, in 8.4 million different types of forms भन्छ, हैन. So species भन्छ. So that kind of fifth thing. Sixth thing, you can be you can dwell in the spiritual sky, हैन, त्यसलाई ब्रह्म ज्योति भनेर भन्छ. Then seventh thing, That sounds nice. yeah, seventh thing, you can end up in Vaikuntha planets, right? Vaikuntha planets. And eighth thing, you can go back to God, that is in Goloka Vrindavan. Wow. Okay, I think these are the 8 categorized. अब यसमा पनि डिटेलहरु छ, so many details, हैन. So there are 8 places where you can end up after that. Is that the reason why we're not able to find out what's happening in the other universe or other galaxy, other planets? I mean, the limitations on the. Do you think That त्यो part of limitation, the world चाहिँ हो तपाईले भनेको यो ब्रह्मलोक or that limitation is because of our brain, the capacity of our brain. We cannot comprehend. spiritually चाहिँ we can? Spiritually, yes. When you reach in the level of Atma, yes, we have, then thing becomes unlimited. हैन, जस्तै आत्मा बनेको तीनटा एलिमेन्टले बनेको छ, हैन, सत चित आनन्द, right? And ananda is like happiness, bliss, which has nothing to do with suffering, हैन. Chid means like 100% knowledge of anything, literally anything, and sat means like the eternal existence. Okay? This is what Atma is made up of. So when you reach in the level of Atma, you become like 100% knowledge. You can know about any universe, any moment, any time. त्यो ठाउँको सबै चिज थाहा पाउन सकिन्छ के. तर having being in this bodily concept of life, being limited by this brain, कति नै छ यसको लिमिट, कति नै थाहा पाउन सकिन्छ, हैन. So one of the good illustration Srila Prabhupada gave in Bhagavad Gita is भ्यागुताको कुरा के. एउटा भ्यागुता चाहिँ इनारमा बस्थ्यो, अनि एउटा समुद्र देखेर आएको भ्यागुता आएछ के. अनि उसले भन्छ मैले त कति पानी देखेको नि, समुद्र देखेको भन्नुहुन्छ. अनि कति पानी, यो कुवा भन्दा डबल भनेर सोधेर के. डबल भनेर सोधेर, होइन त्यो भन्दा धेरै होइन, कति 10 गुना भनेर के. So he doesn't know, I mean he doesn't have the capacity to understand how vast is the ocean के. It's like billions and billions times that कुवाको पानी, हैन. भने जस्तै we have limitation because of this brain. त्यही भएर ऋषि मुनिहरूले आफूलाई यो बडीली लेभल भन्दा डिपर लाने कारण त्यही हो, to understand the reality in complete. त्यति धेरै कुरा थाहा पाएपछि यो back to human form मा आउँदा overwhelmed हुँदैन? हुन्छ नि, frustration हुन्छ नि. अहिले त हुन्छ, हामीलाई अहिले यति बुझ्दाखेरि त कस्तो लाइफ लिएछ. When I mean up to 30 years I enjoyed like this world, हैन. I smoked, I drank, I was into drugs, and I tried so many, हैन. I had many girlfriends, I earned money, I traveled, I did so many things. I studied, हैन. So many things I did नि. अनि अहिले स्पिरिचुअलिटीमा आइसकेपछि so back life हेर्दाखेरि I was stupid, man. I used to enjoy like that thing, like it's like kind of त्यो बच्चा त्यो प्लास्टिकको खेलौनाको लागि हुन्छ नि, तान गरेर. And when you look at that, how do you feel? के गरेको बाबु तिम्रो, ल नि त पहिला तिमी खेल अनि तिमी खेल, such a simple thing नि, हैन. तर त्यो जहाँको प्लास्टिकको लागि यत्रो झगडा गर्ने, यत्रो कुटाकुट गर्ने तिमीहरू, हैन, हामीले अर्ती दिन्छ नि बच्चाहरूलाई, हैन. सो त्यस्तै अहिले स्पिरिचुअलीमा आइसकेपछि त्यो पहिलाको लाइफहरू यसो सोधेँ, what was I doing? I was a fool, man, stupid, thinking that is happiness भन्ने जस्तो फिलिङ आउँछ. अहिले त आउँछ त्यो आत्माको लेभलमा पुगेर. I mean when you have the out of this world experience भइसकेपछि त बापरे बाप के हुन्छ अन्त रियल पागल हुन्छ हैन. हजुरले चाहिँ अब मैले अघि मेन्सन गरे जस्तो अरू इन्स्टिट्युसन एन्ड अरू रिलिजनलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो एउटा मतलब अरू स्पिरिचुअल इन्स्टिट्युसन, किनभने सबैको धेरै जसोको चाहिँ भनाइ चाहिँ एउटै हुन्छ जस्तो लाग्छ मलाई. म कुनैमा पनि छैन बाहिरबाट हेर्दाखेरि. तपाईहरुले चाहिँ अब जस्तो हाउ डु यु लुक एट इट? के हो मतलब कुनै धर्मको कोही फलोवर्सहरुसँग सायद अब सबैजनासँग एउटै अन्डरस्ट्यान्डिङ हुँदैन पनि होला नि त. एकदमै लेम्यान पर्सपेक्टिभबाट भनिरहेको कहिलेकाहीँ कोही डिभोटीहरू कम अक्रस गर्दाखेरि चाहिँ
कस्तो कस्तो नेगेटिभ झन् कस्तो खालि आफ्नै मात्रै राम्रो भन्ने भनेर you know what I mean? आफूले जे फलो गरेछ त्यसलाई आफ्नो मात्रै राम्रो भने कस्तो हो त्यसमा त म नजाम होला भन्ने एउटा भेरी कमन थिङ्किङ सायद धेरैले रिलेट गर्नु जज गरिदिन्छ कि That's true. या हामी खोजिरहेको मान्छेहरू सो त्यसमा चाहिँ तपाईँलाई के भन्नुहुन्छ मतलब तपाईँले अरू इन्स्टिट्युसनलाई कसरी हेर्नुहुन्छ या कोही अरू मान्छेले अरू पाथ फलो गरिरहेछ भने वाट डु यु थिङ्क अबाउट वाट डु यु फिल अबाउट मैले फिल गर्ने भन्दा पनि होइन मेरो आफ्नो फिलिङ आफ्नो ठाउँमा छ होइन तर त्योभन्दा पनि वाट कृष्ण सेज इन भगवत गीता इज लाइक जो जुन जुन फेथ लिएर अगाडि होइन विश्वास लिएर अगाडि गइरहेछ डोन्ट डिस्टर्ब देम होइन जति पनि अर्गनाइजेसनहरू छ जति पनि प्रोसेस सिस्टमहरू छ दे आर अल डिजाइन टु मेक यु बेटर होइन जसले पनि तपाईँलाई प्योरर बनाउनु खोज्छ बेटर बनाउनु खोज्छ राम्रो मान्छे बनाउनु खोज्छ डेफिनेटली तर एट द सेम टाइम फेरि वेन वी लुक एट मङ्किज वी अल सी द सेम है सबैको अनुहार एउटै लाग्छ है लाग्छ लाग्दैन तर बाँदरले एक्लै अर्काले चिन्छ कि उनीहरूको डिफ्रेन्स थाहा हुन्छ होइन हामीले चाइनिजहरू हेऱ्यो भने सबै चाइनिज देख्छ चाइनिजले नेपाली हेऱ्यो भने सबै एउटै फेस देख्छ नि त्यस्तै होइन बाहिरबाट यस्तो झट्ट स्पिरिचुअलिटी हेर्दाखेरि उस्तै उस्तै लाग्छ कि अनि क्वेसनहरू किन यति धेरै थरी बनाउनु पर्यो होला भन्ने जस्तो लाग्छ तर वन्स यु गो डिपर इन स्पिरिचुअलिटी देन वी सी थिङ्स सो मच डिफरेन्ट difference based on the destination, difference based on the concept, difference based on the qualification, difference based on interest, and कति डिफरेन्स छ क्या अनि त्यो एउटा छ भने अनि अर्को पर्सपेक्टिभबाट फेरि हेर्दाखेरि चाहिँ शास्त्रले के चिजलाई अल्टिमेट भनेको छ त होइन अल्टिमेट भनेको छ भनेर त्यो हामीले थाहा पाउनु चाहिँ एकदम जरुरी छ क्या त्यसको लागि एकदम डिप स्टडी गर्नुपर्छ विच मोस्ट अफ अस वी डोन्ट गेट द्याट अपर्च्युनिटी होइन मोस्ट अफ अस वी आर लाइक बिजी इन लाइफ वी हेभ टु मेक आवर लिभिङ वी हेभ फ्यामिली फ्रेन्ड्स देयर इज प्र्याक्टिकल लाइफ अनि स्पिरिचुअल लाइफमा आयो भने केही टाइम दिनको एक घन्टा 2 घन्टा अथवा हप्तामा एकचोटि द्याट मच टाइम वी क्यान डिभोट टु स्पिरिचुअलिटी के अनि त्यति टाइमले चाहिँ पुग्दैन यो सबै चिज बुझ्नलाई पुग्दैन सो अनि गर्ने के त भन्दाखेरि देन वी हेभ टु लिसन टु दोज हु आर लाइक फुल्ली डेडिकेटेड देयर होइन हु हेज डन दिस लाइक डिप स्टडी एन्ड देन एक्सप्लोरेसन होइन फेरि स्टडी मात्र गरेर भएन ज्ञान मात्र गरेर भएन आचरण पनि हुनु पर्यो होइन आफ्नो लाइफमा उतारेको छ कि छैन होइन सो दे इज अ सेङ आई लाइक दिस सेङ what you call every saint has his past होइन सो मिन्स लाइक सेन्ट इज नट बोर्न आई मिन होइन एक्सेप्ट फर लाइक नित्य सिद्धस भन्छ क्या जो चाहिँ माथिदेखि नै उनीहरू प्लान गरेर ल अपलिफ्ट गर्छु भनेर आउनेहरू अलग्गै क्लास हुन्छ क्या नित्य सिद्ध तर मोस्ट अफ अस हामी जीवहरू लिभिङ एन्टिटीहरू होइन वी गो थ्रु सर्टन चेन अफ लाइक रियाक्सन्स अफ द कर्म होइन अनि देन वी कम एउटा पोइन्टमा आउँछ देन वी हेभ लाइक रियलाइजेसन रिभिलेसन होइन सायद मलाई पनि त्यही भयो होला 30 वर्षको उमेरमा when I met devotees what am I doing भने जस्तो कि जब मैले पत्रिप्रभु भेटेँ होइन पत्रिप्रभु भेट्नु एक रात अगाडिसम्म रक्सी खाइरहेको थिएँ कि सायद गनाउँथ्यो पनि होला मुख होइन भोलिपल्ट अनि उहाँलाई भेटिसकेपछि रक्सी खानै बिर्स्यो कि तुरुन्तै I was like alcoholic. Yeah, for that reason my parents were so happy that I became Hare Krishna. कमसेकम मैले रक्सी खाएन किन रक्सी खाएर बाटोमा सुतेको थिएँ कतिचोटि to that degree होइन अब होइन चुरोट खाँदा 50-60 वटा चेन स्मोकर पुडी a day of course a day not a year not a month or a week 60 yeah then all these spiritual organizations and they are offering you certain process which will make you better you okay? And Asmi goes to any organization any spiritual organization definitely you will end up becoming a better Asmi तर मेरो क्वेसन चाहिँ कहाँनिर आउँछ भने which one will make you the best Asmi best is only one होइन सो होल अघि 4 जना मान्छे भने नि होइन हार्तो अर्थार्थी जिज्ञासु ज्ञानी द लास्ट वान ज्ञानी इज द वान हु इज सिकिङ द अल्टिमेट नलेज के अनि त्यो अल्टिमेट नलेज भन्ने यतिकै आउँदैन यु हेभ टु एक्सप्लोर यु हेभ टु डु लट्स अफ रिडिङ्स यु हेभ टु डु लट्स अफ प्र्याक्टिकल एप्लिकेसन्स एन्ड देन फाइन्ड आउट इट टुक मी अलमोस्ट 6 years टु अन्डरस्ट्यान्ड यस वाट एभर आइ एम डुइङ इज द राइट किनभने त्यसपछि पनि यो पछि पनि केही छ कि आई एक्सप्लोर्ड अहिले पनि एक्सप्लोर गरिरहेको छु भेटेकै छैन होइन सो अफकोर्स लाइक इट्स नट ओन्ली बेस्ड अन हिन्दू धर्म आई ट्राइड बाइबल कुरान त्रिपिटक what do we have to say about that because अघि हामीले कुरा गर्दा पनि अब हिन्दू ग्रन्थ भनेर हामीले एकदमै माथि राख्छ होइन
अरू रिलिजनलाई चाहिँ कसरी हेर्ने It's not mathi or tala, okay? It's about, तर हाम्रो see, आस्था त एकदमै can I say that PhD is higher than grade 1? टेक्निकली Technically, yes. But yes without that PhD guy going through grade 1, will not reach PhD level. nahi. So grade 1 is as important as PhD. that's why do we prioritize so much on Hinduism you part of the world Okay. So So किन हिन्दुइजमलाई नै एकदमै गर्छन् this is the ultimate I think I have the answer, because in ISKCON there are so many devotees who are not born and brought up in Hindu religion, and they took up this Krishna consciousness later on, and I'm hearing from their mouth, not from a Hindu. I'm not a Hindu, Hindu bhara janme, it's natural for me to glorify सायद the एउटा क्रिस्चियन मान्छे Yeah. बुद्धिस्ट मान्छेलाई पनि आफ्नै माथि लाग्छ नि लाग्छ होइन होला, त्यो होइन? नेचुरल हो नि oh. सो आई थिङ्क द्याट्स द So उहाँहरूको फिलिङ अनुसार चाहिँ के भन्छ भन्दाखेरि हिन्दू धर्म इज बेस्ड अन, खास हिन्दू भन्ने त नाम पछि आएको ब्रिटिसरले राखेको होइन, हिन्दू धर्मको बेस इज लाइक आई मिन्स रियल नाम चाहिँ सनातन धर्म हो क्या. सनातन मिन्स लाइक इटर्नल होइन. अनि यो धर्ममा चाहिँ के छ भन्दाखेरि मैले बेसिक सबै चिज हेरेको, इट्स अ रियल स्टडी अफ लाइफ के, रियल स्टडी अफ एभ्रिथिङ इन अ नेचुरल वे के. what is anything in a nature के, त्यो नेचुरली कुनै पनि चिज कसरी आउँछ भन्नेको स्टडी हो कि होइन यो सनातन धर्म भनेको. सो जस्तै सूर्य सिद्धान्तको इक्जाम्पल लिउँ होइन. सूर्य सिद्धान्त वाज रिटन अलमोस्ट लाइक 5,000 years ब्याक एन्ड एज ओल्ड एज भगवत गीता होइन. अनि सूर्य सिद्धान्तमा चाहिँ सोलर सिस्टम यिनीहरूको बारेमा छ कि, and how these planets are like moving and all this kind of Surya Siddhanta. So that means at one point like Rishi Muni or like a scientist one else, they were like Rishi Muni, they did research. And what is reality? हाम्रो कसरी देख्छ त्यसमा एटलसको कुरा छ, दुईटा ठुलो पिपलको पात, देन खरायो अनि त्यसपछि सानो पिपलको पात भनेको छ, वर्ल्डको म्याप दिएको छ क्या त्यसमा. सो जसरी अहिले मोडर्न साइन्सले अब्जर्भ गरिरहेको छ होइन, देयर इज होइन एक्सपेरिमेन्ट, अब्जर्भेसन एन्ड रिजल्ट भने जस्तै यो हाम्रो जुन हिन्दू स्क्रिप्चर्सहरू छ त्यसमा पनि देयर इज लाइक एक्सपेरिमेन्ट, देयर इज अब्जर्भेसन एन्ड देयर इज रिजल्ट के. म त आई वाज सक्ड व्हेन आई रेड द्याट. आई मिन नत्र साइन्स पढेको एउटा मोडर्न एथिस्ट मान्छेले कसरी बिलिभ गर्छ सबै चिज. अनि त्यो मात्रै होइन, व्हेन आई अन्डरस्टुड अल दिस लाइक फिलोसफिज आई स्टार्टेड अप्लाइङ देम इन लाइफ. not almost all, not all, but most of them I've tried. Works. It works. It works. Okay. And even if it has not worked for me yet, and I've been still trying. And when I watch like movies, just a Matrix, Avatar, यो सबै मुभीहरू छ नि यही कन्सेप्टमा बनेको के. मतलब मैले नि त्यो देखिरहेको छु इन्टरनेटमा. तपाईँ हेर्नु न, there is गोलोक वृन्दावन होइन, गोलोक वृन्दावनमा कृष्ण छ कि, and there is Ayodhya in spiritual world. अयोध्यामा राम छ कि, and they are neighbors के, I mean nearby in the same platform छ कि. अनि कृष्ण is blue, अनि यहाँको most of the living entities are blue, अनि यता चाहिँ green छ कि होइन. So Avatar. Yeah, so Avatarमा हेर्नुभयो भने they are like two places, one side is blue, other side is green, to underwater जानेहरू होइन. So second part is green, they are like focusing on. So the whole concept अनि कुन चाहिँ क्यारेक्टर हो यस्तो हिँड्दाखेरि अनि त्यहाँ जे चिज छोयो लाइट बल्ने कि त्यसमा, मतलब उज्यालो हुने कि. सो इन स्पिरिचुअल वर्ल्ड एभ्रिथिङ इज लाइक सेल्फ इफल्जेन्ट भनेको छ. देयर इज नो निड अफ सन एन्ड मुन होइन, इट्स सेल्फ इफल्जेन्ट कि, एभ्रिथिङ हेज लाइट इट सेल्फ भनेको छ कि. सो अल दिस कन्सेप्ट्सहरू मुभीहरूमा हेर्दाखेरि मेक सेन्स. अनि अवतारमा पनि अ ह्युमन बिङ गोज एन्ड बिकम्स वान अफ देम होइन, त्यो सोल ट्रान्सफर गर्छ नि त्यो ट्रीलाई रिक्वेस्ट गरेर के लाइफ ट्री अफ लाइफ के भनेर होइन. द सेम कन्सेप्ट होइन, सोल ट्रान्समाइग्रेटिङ फ्रम मटेरियल कन्सियसनेस टु स्पिरिचुअल कन्सियसनेस के. अनि म्याट्रिक्स पनि सबै त्यही हो कि. शास्त्रमा के भनेको छ भने के भन्छ त्यसलाई सूक्ष्म आत्मा भन्छ कि होइन. सूक्ष्म आत्मा मतलब होइन हाम्रो प्रधान आत्मा भयो होइन, आई एम वान लिभिङ एन्टिटी भयो. तर हाम्रो बडी इज मेड अप अफ ट्रिलियन्स अफ सेल एन्ड इच एन्ड एभ्री सेल इज अ लिभिङ एन्टिटी के. सो इच एन्ड एभ्री सेल हेज आत्मा के. That's too deep. Yeah, it's like too complicated. That's like beyond numbers. Beyond after numbers, a point exactly. time. And then कति लिभिङ एन्टिटी छ, बिग एन्ड स्मल होइन, त्यो त कुरै छोडिदिउँ होइन. अनि त्यो लेभलमा त्यो जुन सूक्ष्म आत्मा भनेर भनेको छ होइन, इट्स सो फेसिनेटिङ के. इट्स सो फेसिनेटिङ द्याट इच एन्ड एभ्री लिभिङ. अनि मलाई सबभन्दा मन परेको त्यो स्विडिस रिसर्च भइरहेको छ. क्यान्सर सेल्स आर दोज सेल्स, हाम्रै बडीको सेल्स होइन, गोइङ अगेन्स्ट आवर बडी.
when हामी ज्यादती गर्छौँ हाम्रो बडीलाई हैन नचाहिने चिजहरू हामी प्रेसरमा राख्छौँ या हेल्दी राख्दैनौँ भने त्यो सेलहरू त मर्छ नि त हामी हेल्दी नहुनु भनेको सेलहरू मर्छ अनि मरेको कसरी थाहा हुन्छ सिँगान खकार आउँछ हाम्रो त्यो सिँगान खकार भनेको कलेक्सन अफ डेड सेल्सहरू के अझ त्यो सेल मर्ने क्रमहरू धेरै बढी भएपछि त अनि उनीहरूले के सोच्छ यसलाई हाम्रो मतलब छैन हैन भने यसलाई हामी किन सेवा गर्ने मुर्दाबाद भनेपछि देन क्यान्सर सेल्सहरू हैन किलिङ एन्ड कन्भिन्सिङ इच अदर के नेभर लाइक गर्दै गर्दै क्यान्सर फैलिने भनेको त्यही त हो नि मैले अहिलेसम्म क्यान्सरको सबभन्दा बेस्ट एक्सप्लेनेसन मैले देखेको यही हो कि हैन अनि क्यान्सर मेनी टाइम्स इज क्योर्ड बाई पोजिटिभ थिङ्किङ के राइट त्यसलाई साइकिक हिलिङ भन्छ कि हैन आइभ गट अ विल पावर द्याट नो आइम नट गोइङ टु die, I'm not going to die, I'm going to live भन्यो भने त्यस्तो मान्छेहरू बाँच्ने चान्सेसहरू आइ So you're saying like negative thinking is also you letting your bad cells, like bad cells त हैन तर cell to become bad. Okay. And it's like see, it's like an army. And army ma there is like a battalion and there is like a leader and अब भनौँ न army को chief भनौँ न so chief ले त हामी पहिला war मा अहिले को chief त bunker मा लुकेर बसेर attack भनेर भन्छ हैन पहिला त talk first one to go in the war के अनि उले तरवार निकालेर अचाक गरेर जुन जोशमा कराउँछ बाकी जनताले त्यही जोशमा नि गर्ने त नि हैन so in the same way in the body हैन the pradhan atma which is like the leader and leading this body and has that kind of willpower and which is passing to each and every cell on ta तर पोजिटिभ थिंक गर्ने तर बानी नराम्रो छ भने पोजिटिभ थिंक गर्ने र बानी नराम्रो छ भने या त्यो पनि त छ नि त हैन yeah some portion of the body or mind is going to suffer with bad habit it's you or is going something to suffer else yeah and I can enjoy the drugs but then my lungs my brain many places and I tried marijuana almost 7 years. I was just going to ask you and you said it. Yeah. 7 years and अनि त्यो स्टोन हुँदाखेरि ट्रिपमा मजा आउँछ कि तर I realize my brain starts becoming slow. Why do they say that marijuana doesn't it doesn't Roxy जस्तो त्यसलाई aggressive चाहिँ बनाउँदैन कि त्यसले decent बनाउँछ झन् fearful बनाउँछ people use it as an excuse to enjoy and हिसाबले त Roxy पनि त नराम्रो हो नि it creates dopamine and it's addictive. So भन्न खोजेको चाहिँ marijuana जति taboo बनाएको छ alcohol पनि त्यति नै हुनु पर्यो कि I know see basically म चाहिँ good and bad लाई कसरी analyze गर्छु भन्दाखेरि good means that thing मेरो लाइफमा 90 नहुने चिज के त्यसलाई good भन्छ कि अनि 90 पनि चल्ता है भन्ने चिज चाहिँ generally bad हुन्छ कि Because on the very limited things that are actually good. Yes. And so question आउँछ are you living to eat or eating to live? And so question आउँछ अनि जति हामी लाइफमा जति बढी भराइटीहरू हेर्दै गयो नि त्यति कम्प्लिकेटेड हुँदै जाँदो रहेछ यो लाइफ हैन so when I reduced all those things which will make me happy I became more happy because I'm not dependent on them anymore हैन नत्र त सब चिजलाई खुसी पारेर राख्नु पर्यो यो पनि खानु पर्यो त्यो पनि खानु पर्यो अनि त्यो खानालाई फ्रीमा आउँदैन कमाउनु पर्यो कतै न कतैबाट ल्याउनु पर्यो so better when I become detached when I don't need anything then I become myself. How do you detach yourself with your own partner? What? भर्खर त बिहे भएको छ अब No तपाईलाई सोधेको मेरो लागि सोधेको It's coming from me I was thinking what is this तपाईँ र जुन माताजी for you to be so headstrong in your own principles and practice हैन त्यसको लागि त डिट्याचमेन्ट पनि त स्ट्रङ छ होला नि तपाईहरु दुईजना बीच त्यही त्यो जस्तो ह्युमनले जसरी लभ डिफाइन गरेछ त्यही मात्रै भएको भए त तपाईहरु जस्तो हुनुहुन्छ त्यो त हुनु चाहिँ थियो होला हैन so I mean when I say detachment I don't mean like lack of love so तर कसरी के मतलब yeah so detachment ko one good explanation I got from Lord Krishna is as long as you have that thing and you take care of that thing you enjoy that thing but the moment it's taken away from you you forget it. Wow. That's real detachment. As long as you have it, you take care of it. Yeah. Wholeheartedly. That's yours. Wholeheartedly. And then when it's not there? When it's not there, when it's taken away from you, I mean. Forget. Then you're not entitled for that anymore. That's real detachment. तर मान्छेले detachment भनेर चाहिँ generally भएको चिज पनि फाल्दिने छोड्दिने
बेकार यो श्रीमती श्रीमान बेकार भनेर छोडेर जान्छ त्यस्तो पनि देखेछ नि त। that's stupidity. That means you're running away This is from what I wanted to hear. yeah that means you're running away from your responsibility, right? So it's true. And if we read scriptures and then read stories of like so many wonderful devotees, how they lived their life. Just Yudhishthira Maharaj, Arjun, and they are like loved by Krishna so much. Krishna never left them. उहाँहरूको लाइफ पनि हेर्दाखेरि जस्तै धृतराष्ट्र जसको कारणले गर्दाखेरि द वार भयो होइन त्यो दुर्योधनलाई बिगार्यो नि होइन बिगारेर वार भयो होइन आफ्टर द वार आफ्टर एभ्रिथिङ गट फिनिस्ड होइन युधिष्ठिर महाराज स्टिल kept him in darbar and made him regent. He said like, you're qualified to sit in the throne, please. You're मेरो ठुलो हो, you still have to like, you're elder to me, you still have to, guide me भनेर भनिरहेछ के. Such a humble person के. I mean, भनेको मतलब when you become devotee of the Lord, होइन the detachment comes when you understand that होइन I'm responsible for this and yet होइन I don't need these things के. It's like a two conscious duita opposite things, okay? The same thing you do with your every kind of relationship, not That's just true. partner, That's true. family. Can you imagine one day your parents will leave you, or before that you can also go? Yes. That's a reality. त्यो सोचिराख्नु नराम्रो हो भन्नुको मतलब सोचिराख्नु पर्दैन. सोच्नुस् नसोच्नुस् that will happen. सोच हो तर जति तिमीले सोच्दै सोच्दैनौ झन् डर क्रिएट गरे जस्तो डराएको जस्तो धेरै हुन्छ नि त तर आफूलाई चाहिँ बेला बेलामा रिमाइन्डर just like to nudge यस्तो चाहिँ this is the reality है but सोच्दै गर्दाखेरि फेरि जे सोच्यो त्यो ट्रु पनि हुन्छ भन्ने अर्को छ नि त manifestation works that way so to reality to reminder works as manifestation okay, there's one thing called manifestation, but then there's also like another thing called reality of life, and just a sleeping tablet, whether you think it works or doesn't, it will make you sleep. There are certain things which will work in spite of you not having the knowledge. होइन जस्तै हामी खाना खान्छौँ दाल भात तरकारी खान्छौँ त्यसमा कार्बोहाइड्रेट प्रोटिन होइन भाइटामिन मिनरल्स छ भनेर यसो भातमा हेर्दा त देख्दैन केही पनि होइन भातै जस्तो देखिन्छ होइन तर वन्स इट गोज इन साइड द कार्बोहाइड्रेटको साइडमा जान्छ फ्याट्सको साइडमा जान्छ प्रोटिनले गर्नुपर्ने काम गर्छ नि त होइन इट वर्क्स बाई अन इट्स ओन वी नेभर थिङ्क लाइक पेटमा गएपछि कार्बोहाइड्रेट यति भयो ल अब प्रोटिन अब फ्याट्स त्यस्तो होइन नि त and it's working on its own. So certain things in our life is working on its own, and certain things in our life we are in command. We are in command. So parents are, as long as they are there, and then let's give them the best time. Of course, like best time doesn't mean always like laughing, smiling. Sometimes bad also. झगडा पनि हुन्छ हैन अनि झगडा भएपछि फेरि एकछिनपछि sorry mom, sorry dad भन्दाखेरि मजा पनि आउँछ अनि बिस्तारै चाहिँ कस्तो अप्ठ्यारो लाग्ने भयो फेरि again आउँदाखेरि that's also fun हैन so this relationship is a combination of good and bad and तर धेरै जसोले के सोच्छ भने रिलेसनशिप पनि only good moments हुन्छ कि होइन नि झगडा पर्ने पनि त्यही रिलेसनशिप हो नि हैन so अहिले डिभोर्स केसेसहरु भइरहेको पनि त्यही हो and you give me suffering भन्छ कि अब of course like अब manipulate exploit गर्न थाल्यो भने त अर्कै कुरो हैन तर misunderstandings some kind of like mischievous workहरु हुन जाने हैन त्यस्तो चीजहरु I think it's normal in relationship के हैन अनि त्यो relationship को त्यो blend लाई लिएर हैन you go ahead अनि अघि भने जस्तै the moment हैन when you are separated life still goes on and it's good memories भने बस्यो हैन so many layers yeah so it's like I mean very very beautiful actually how all these things are like explained in scriptures and त्यसको depth मा त्यसको अनि मलाई spirituality एउटा best मन पर्ने part के थाहा छ it'll take you to the root के जेको पनि root मा लान्छ के why that why को answer actually feels so satisfied and there's such a glow okay you're spiritually devoted people I don't know like you call aura yeah there's like a glow that you can see on their face complexion beyond complexion there's just this energy that because this side ko manchilai pani immediately feel me that's true that's very beautiful someday for me as well maybe of course yeah so in your life I mean what is the most difficult moment you have faced I mean mero yeah
There's a reason why I'm asking you. If you don't mind, you can briefly tell, or you can tell details as if you don't. होइन सोचिरहेको मोस्ट चाहिँ के हो डिफिकल्ट छ Most like depressing moment. I mean, most like painful moment. पेनफुल Yeah. त्यो फिलिङ अफ हेल्पलेसनेस हो कि जस्तो लाग्यो द्याट लाइफमा राम्रो कुरा देख्नु नसकेको सिचुएसनहरू हुन्छ नि मेन्टली केही नराम्रो त भएको छैन जस्तो लाग्छ तर यु जस्ट फिल लाइक युर भेरी अलोन भेरी लोनली एन्ड यु नो वेयर टु गो 2018 and 2019 exact year त गाह्रै होला 2020 2021 I guess त्यो बेला चाहिँ मलाई एकदमै नै के भएको थियो? just didn't know what to do where to go खाले feeling के It was painful. painful थियो एकदमै mentally painful थियो Okay. अब see I have been through a situation जहाँ चाहिँ मैले close ones lose गरेको यस्तो सिचुएसन्सहरू छ तर त्यसलाई डिल गर्ने एउटा तरिका सिके एज लाइफ पासेस तर त्यो एक्लै आफूमै जब यस्तो हेल्पलेस हुन्छ नि जहाँ चाहिँ तिम्रो परिवार या nobody can help you to That's true. make you feel better only you can help yourself and त्यो एउटा फिलिङ चाहिँ एकदमै नै मलाई नरमाइलो लाग्यो टाइम दिए थिए आफूलाई एकदमै तर मलाई चाहिँ एउटा टाइम दिए थिए भन्नाले what you टु प्रोसेस किनभने एउटा के गर्यो? I mean, what did you do? यति मसँग एउटा कन्सियसनेस या एउटा अवेरनेस चाहिँ थियो कि यस्तो हुन्छ र यो हुनु नर्मल हो एउटा कारणले जे कारणले भइरहेछ जे पनि भइरहेछ अनि आई थिङ्क त्यसरी नै आफूलाई टाइम दिए भन्नुको मतलब लिटरली टाइमै दिएँ कि जस्तो आजको भोलि ठिक हुन एक्सपेक्ट गरिनँ मैले जस्तो लाग्छ र मलाई फेरि कुनै एउटा लेबल दिनै मन लाग्दैन कि त्यो सिचुएसनलाई मान्छेहरूले भन्यो अब मलाई त्यस्तो क्लिनिकली त्यस्तो केही पनि भएको होइन है तर कसैलाई हुन्छ नि त कसैलाई चाहिँ फिजिकली नै त्यो जुन फियर छ फिजिकली नै ट्रान्सफर्म हुन्छ नि त्यस्तो चाहिँ होइन You know, what you just explained, I think most of the people in the West, they're going through this. मतलब the dark loneliness वाला feeling. Yeah. It's called not having purpose of life. Oh, yes. Mental events and purpose of life. I'm not talking about like earning money and becoming rich and all this kind of things. It's purpose of life. I mean, as soon as we say purpose of life, then question comes, what is life? I'm talking about that. Can you talk about that more? I mean, what exactly feeling? Because many people are going through this. होइन तर डिप डाउन त कति कुराहरू आफ्नो सेटिस्फाई नभएको डिजायरहरूले पनि ट्रिगर गरिरहेको थियो नि त मलाई इट्स नट लाइक मलाई केही कारणले पनि होइन थियो त्यहाँ हिडन कजहरू थियो तर त्यो कारणहरू आफूले सोचे जस्तो भइरहेको थिएन त्यो डिजायर मेरो लागि राम्रो होइन भन्दा पनि डिजायर भएर त्यो सेटिस्फ्याक्सन आइरहेको छैन वाला फेज के इट्स अ लिटल कम्प्लिकेटेड टु एक्सप्लेन अहिले सोच्दाखेरि तर इफ आई लुक ब्याक नाउ आम लाइक त्यही कुराले मलाई कस्तो स्ट्रङ बनाएको छ जस्तै एउटा यस्तो पोइन्ट थियो कि म आफूलाई एकदम हुन्छ नि आइम नट सेइङ द्याट म द मोस्ट टेरिबल फेजबाट नथिङ दिस इज नथिङ कम्पेयर टु वाट पिपल गो थ्रु त्यही भएर मलाई त्यो आफ्नो दुःखलाई एकदम ग्लोरिफाई गर्नै मन छैन कि सक्यो भयो सक्यो मुभ अन हजुर धेरै थिएन 6-7 महिना त थियो होला 6-7 months त्यो डेस्परेसन you couldn't tell anybody I did but त्यस्तो धेरै एक्सप्लेन गरिनँ I chose to deal it on my own and I was not always sad म एउटा टाइम थियो जहाँ त्यो अलिक हुन्छ नि क्रास भयो जस्तो फेरि I would just pick myself up and then I would just continue with my त्यसपछि you never had that feeling anymore डर त होइन तर यस्तो के मेरो दिमागमा चाहिँ के भने ठिक छ मेरो हाई पनि थियो मेरो लो पनि थियो त्यो मेरो लोएस्ट थियो जस्तो लाग्छ तर त्यहाँबाट जब म निस्केँ बाहिर यति लिबरेसन यति आनन्द आयो कि मलाई त्यो अब फेरि आउँदाखेरि के गर्ने भनेर अलिकति थाहा छ जस्तो फिल हुन्छ कि अनि त्यो आई थिङ्क ऊ बेला थियो होला कोभिडभन्दा थोरै अगाडि थियो होला 19 COVID कोभिडभन्दा थोरै अगाडि त्यसपछि त कोभिड भयो त्यसपछि त होल वर्ल्डै सटडाउन भयो त्यसपछि त यो फियर मैले धेरैमा देखेँ यो फियर सेम फियर द्याट ममा थियो किनभने म त्योभन्दा अगाडि त्यति आउट गोइङ थिएन कोभिडभन्दा अगाडि इभन दो पेजेन्ट्री भइसकेको थियो मेरो लाइफमा मिस वर्ल्ड मिस नेपाल फेम यो सबै भयो तर सडनली आई चोज टु गो लो
मलाई त्यति धेरै मान्छे भेट्नु मन लाग्दैन थियो मान्छे भेटेर घर फर्केपछि त्यही मान्छेको एनर्जी स्टोरी सबै लिएर आफू फर्किन्थेँ अनि म एकदमै डिस्टर्ब हुन्थेँ अनि 2-3 दिन भन्दा बढी घरबाट बाहिर निस्किनै खोज्दैन थिएँ या कसैलाई भेट्नै खोज्दैन थिएँ कसैले राम्रो गरेको सुनिरहेछ भने त्यसले पनि आफूलाई अफेक्ट गरिरहेछ कसैको नराम्रो स्टोरी सुनिरहेछ भने त्यसले नि मलाई अफेक्ट गरिरहेछ जेले नि अफेक्ट गरिरहेछ मैले त्यो लाइफ खुसीवाला साइडै देख्न नसकेको जस्तो भएको थियो त्यो एउटा पोइन्टमा चाहिँ अनि तर कोभिडले चाहिँ मलाई सरप्राइजिङली धेरै आँखा खुलाइदियो जस्तो भयो कतिलाई डार्क फेजमा लग्यो कोभिडले मलाई चाहिँ ए यो त सबैलाई भइरहेछ भनेर त्यो बेला सडनली रियालिटी बिकज एभ्रीबडी वाज स्टक इनसाइड द हाउस सबैजनाले आफ्नो डार्क रियालिटी आफ्नो माइन्ड त फेस गर्नु पर्यो नि त when you had nothing to do त्यो चाहिँ मैले अगाडि नै गरिसकेको थिएँ कि किनभने म आफै पनि कोभिड नहुँदाखेरि नै कोभिड नहुँदा म कोभिड जस्तो गरेर बसिरहेको थिएँ कि you know what I mean अनि त्यतिखेर मेरो आफ्नो डार्क माइन्डको त्यो रियालिटी डार्क साइड अफ you know my mind त्यो फेस गरिरहेको थिएँ जस्तो लाग्यो तर with God's grace I think त्यो बेला नि हो अलिक स्पिरिचुअली अलिकति इन्क्लाइन भएको योगाहरू गर्न थालेको ध्यान गर्न थालेको अहिले म धेरै एक्टिभ चाहिँ छैन होइन अलिकति लाइफलाई अलिकति ग्रान्टेड लिइरहेको छु लागिरहेको छ अहिले Everything started going okay, so मन्त्रहरू यताउता पढ्ने सुन्ने त होइन सुन्ने चाहिँ गर्छु अहिले अहिले अर्कै खाले पापमा छु हाम्रो एउटा बानी कस्तो नराम्रो है हाम्रो यो बानी कस्तो आई मिन या दुःखमा चाहिँ दुःखमै सुमेरन सब करे सुखमै करेन कोही हो सो त्यही भएर अब भन्छ नि थाहा भएको जस्तो हो मेडिटेसन चाहिँ गरेको छैन बी भेरी अनेस्ट अबाउट तर त्यो बेला मैले दिनका दिन मेडिटेट गरेको थिएँ 6 महिना भन्दा बढी त्यसपछि नि म निस्केको हो जस्तो लाग्छ क्या त्यो स्टेप र त्यो कुराले नि अहिलेसम्म धानिरहेको कि भनेर जस्तो नि हुन्छ अहिले बानी छुट्या that meditation which made you normal after having problem can you imagine that meditation what it will do when you're normal it'll make you super normal so why don't you do it now beautifully put yeah wow okay अहिले चाहिँ धेरै लाइफमा सायद हुन्छ यो गर्नु छ त्यो गर्नु छ बढिसक्यो अघि मैले तपाईँलाई भने मलाई फिजिकल वर्ल्डको पनि हुन्छ नि के गर्नु छ आई वान्ट टु ग्रो माई बिजनेस आई वान्ट कति कुन लिमिटमा म्याक्स कति as much as human is done त्यसरी हुँदैन no numerically चाहिँ चाहिएन yeah numerically हुनुपर्छ see महिनामा 1 लाख कमायो भने no you tell you promise in front of everyone for example I can tell you how much I want I need 7,700 crores you need yeah kina yeah my guru told me to make 77 temples in Nepal 77 districts haru cha harik district ma at least make one temple so a good I mean beautiful temple would cost something like 100 crores हैन सबै जग्गा सग्गा बिल्डिङ आश्रम सबै चिज टक्क त्यो एउटा फुल फ्लेजेड डिस्काउन्ट टेम्पल बनाउनलाई 100 crores चाहिन्छ कि so I am already like praying to God that I need like 7,700 crores it's okay to ask for money with God why not if it is for his service if it's for his service yeah. what if so you earn a lot you serve him and then you enjoy a bit out of it for yourself that's okay yeah but to take everything and then not give anything to God is bad छैन भगवान गरिब मान्छे होइन भगवानलाई चाहिने होइन तर it's just like a action of way to say thank you needy and helpless लाई दिनु पनि भगवानलाई दिएको जस्तो हो yeah through them yeah direct भगवानकै yes institution मा दिनु पर्छ yes that's the beginning or animals yes that's the beginning yeah परोपकार भन्छ के जीवदया भन्छ means like you start like helping others the first thing what happens to you is like dimagma serotonin niskinthacha serotonin is one of the best 4 out of 4 it's the best hormone happy hormone serotonin and त्यो आउन थाल्छ when you do paropakar animals and other living entities you have that desire well yes so why not अहिले के गरिरहेछ I mean what are you I mean how are you helping them भन्नु हुँदैन अनुहार no I mean see if you I try like not out of like I'm doing so much when a commandale hoina ki if you say then I think there will be so many people who will be watching this and they say oh she's doing I need to help her त्यसो धेरै त गरेछ हैन तर जति सक्छु त्यति अलिअलि गर्छु yeah if you speak then many people will get opportunity to join with you धेरै थोरै ल ओके I think अब बुझ्नेले बुझ्नुहुन्छ धेरै थोरै केही पनि हैन तर see why are you saying धेरै थोरै
That's Why are you giving that tag? that's the human side of me talking. Yeah. होइन एउटा जस्तो हामीले सोचेकै हुँदैन नि यति थोरै पैसाले पनि सानो बच्चाहरूको अब हामीलाई त्यो पैसा सायद कति पनि लाग्दैन होला म भन्दिनँ है पैसा चाहिँ Yeah. यति थोरै पैसाले हामीले चाहिँ यतिकै ऱ्यान्डमली स्पेन्ड गरिरहेको मनी हुन्छ नि त्यो त्यति पैसाले हाम्रो कन्ट्रीको रिमोट एरियाजमा चाहिँ डोल्पातिर वर्षभरिको एउटा बच्चाको एजुकेसन पुग्छ क्या फन्ड गर्न हामीले That's 5,000, लिएर मोर त्योभन्दा त धेरै नै छ right? 10,000, 20 20,000. Okay. See, when you say that, I also have an idea. Now, Okay. डोल्पामा 20,000 चाहिँदैछ र यो काठमाडौँमा भन्नु न अरू ठाउँ त मलाई थाहा छैन काठमाडौँमा मात्र 20,000 वर्षको एउटा बच्चालाई दिन सक्ने हजारौँ मान्छे छ कि हो and by Exactly. listening to this they are ready to give. या सो मैले चाहिँ त्यो थाहा पाएँ अनि Yeah. जुन बेला त्यहाँबाट थाहा पाएँ हामीलाई सकेसम्म एउटा बच्चालाई भयो नि हेल्प गर्छु Wow. त्यो बच्चाले त्यहाँबाट चाहिँ उनीहरू प्राइमेरी लेभल क्रस गरेर काठमाडौँ आउँदो रहेछ हस्टेल पढ्नलाई अनि एउटा इनिसिएटिभ छ हिमालयन डेभलपमेन्ट इनिसिएटिभ भनेर उहाँहरूले क्वाइटली काम गरिरहनु भएको छ कि अनि म पनि उहाँहरूलाई क्वाइटली हेल्प गर्छु अनि जति सक्छ I त्यति think this is wrong. के चाहिँ क्वाइटली गर्नु No, it's not supposed to quietly. By doing see I'm by confused. doing it quietly, you are benefiting, okay? But you are not allowing hundreds and thousands of people who wants to do it, and then they don't know where to तर go. where do you find the balance where you say कि नसुनाउनु होइन नसुनाउनु Quietly भनेको सी आउट अफ घमण्ड नगर्नु भनेको हो नि त्यो त नसुनाउनु सुनाउने बित्तिकै घमण्ड गर्यो भने कसरी घमण्ड हुन्छ त्यो त तपाईँले त्यसरी सोच्नु भयो तर सबैले त्यसरी सोध्छ सोच्नेले सोचोस् न अँ, तर तपाईँको भित्र आउनु भएन कि होइन त्यस्तो तपाईँको भित्र आउनु भएन यसै सानो सानो तर कुराहरू। हुन त सानो घमण्ड ठुलो। घमण्ड गर्ने मान्छेले यो गर्दै गर्दैन होइन यस्तो काम गर्दै गर्दैन खै, परोपकार त्यो चाहिँ- होइन तर तपाईँले अघि भन्नुभयो होइन घमण्ड गर्नेले पनि गर्न सक्छ गर्छ तर त्यस्तो क्रेडिट पनि लिनेहरू पनि त थुप्रै छ त्यो रजोगुणमा हुन्छ त्यस्तो रजुकुन होइन अलिकति यसो दियो भने फोटो खिचिहाल्नु पर्ने त्यो गरेर त्यस्तो हुन्छ नि ओके सो इट्स नट ब्याड टु आस्क फर ओके हाउ मेनी how many Faith is children now- no ए चिल्ड्रेन how many children in Nepal do you think need money like this help म्यानी त्यो त अब कति छ कति जति होला I mean roughly धेरै होला है अब जस्तो गाउँको सबै बच्चाहरू हेर्ने धेरै मलाई त नम्बर चाहिँ थाहा छैन 1 lakh मोर 10 lakhs होला होइन right? Now, हामी त अब यत्रो जनसङ्ख्या भइसक्यो 10 लाख बच्चालाई हेल्प गरेर भोलि उसको फ्युचर बनाउनलाई 10 लाख जना अस्मी चाहियो है so are you going to request ओ टु पिपल यस अब आई थिङ्क बुझ्नेले यतिकै पनि बुझ्नुहुन्छ भनिराख्नु पर्दैन जस्तो लाग्छ म चाहिँ अब म त्यस्तो एकदम धेरै भन्नेमा नट द्याट भन्नु पर्यो सिरियसली म पनि पहिला त एकदम आई वाज शाई हैन किन देखाउनु पर्यो गर्नु पर्यो भनेर तर देन आई रियलाइज दैट हैन म देखाउनको लागि म कति महान छु भनेर देखाउन लागि हैन कि हैन देखेपछि मान्छेलाई गर्न मन लाग्दो रहेछ कि खान मन लाग्दो रहेछ जान मन लाग्दो रहेछ भने जस्तै हैन when you express that by doing this paropakar that you feel so satisfied you feel so good and you feel like you're so responsible भन्यो भने यसले अरूलाई इन्स्पायर गर्छ कि अनि त्यसले गर्दाखेरि अरू बच्चाहरू who need who are in need हैन they might get it हैन अनि फेरि हेर्नु न तपाईले त्यो टोलपाको एकजना बच्चालाई तपाईले गर्नुभयो नि means like if they are educated nicely and they become a good citizen of this country and good citizen means like you have better life why भोलि त्यो बच्चाले पढ्न पाएन भने सायद त्यो चोर डाका बदमाश बन्न सक्छ हैन तपाईको घरमा चोरी गर्न सक्छ सो बाइ तर अब मेरो सोचाइमा चाहिँ कस्तो हुन्छ भने अब हामीले त पैसा मात्र दियो नि त्यहाँ त गर्ने जो एक्चुअली त्यो लिएर मोबिलाइज गर्नेहरू त कस्तो हुन्छ नि उहाँहरूले गरेको कम्पेरिजनमा त यो त के हैन नि त दिस द लिस्ट आई क्यान डु मैले गएर गर्न सक्दिनँ त्यही भएर हिमालयन के भन्नुभएको थियो हिमालयन डेभलपमेन्ट इनिसिएटिभ सो मैले गर्नु सक्दिनँ गएर सो दिस इज द लिस्ट आई क्यान डु भनेर चाहिँ मेरो दिमागमा चाहिँ त्यसरी बस्छ म यदि फिल्डमा गएर सक्दिनँ भने but then you're right also फिल्डमा गएर गर्न सक्दिनँ त्यो जस्तो ठुलो गुण र सर्भिस त कुनै पनि छैन हैन तर त्यो नगरेपछि what kind of business are you in interiors yeah interiors and then मेरो आफ्नो यो fashion modeling कोले पनि it's मेरो लागि it's always growing and it's nice and I'm very grateful
अनि मेरो एउटा क्वेसन I mean since you're in that field हैन नेपालमा इन्टेरियर डिजाइनमा मान्छेले खर्च नगरेको हो कि त्यसको डिमान्ड नभएको खर्च गर्छ तर हामी हुन त दुईटै एउटै क्वेसन सोधेँ मैले खर्च नगरेको हो भन्नु I mean डिमान्डै नभएको हो इट्स ग्रोइङ मैले भने नि इट्स ग्रोइङ है इट्स ग्रोइङ पिपल आर रियलाइजिङ द्याट मान्छेले 4वटा पिलर बनाउँछ अनि एउटा रुम बनायो ढ्याङ्ग भित्र राख्यो तपाईँले नि गर्न सक्नुहुन्छ कि खासमा त एउटा रुम एउटा आफ्नो स्टोर एउटा बनाउनुलाई त कति नै ठुलो कुरा हो हैन तपाईँको प्यासन भयो भने तपाईँलाई कहाँ सामान कहाँ राख्ने के राख्ने सबै थाहा हुन्छ हैन तर मन्दिर बनाउँदाखेरि पनि हैन I mean भ्यात्त परेको ढाका सिम्पल मन्दिर बनाउनु त्यसमा कार्भिङहरू राख्ने त्यसको त्यो एम्बियन्स हुन्छ के भन्छ त्यसलाई अब त्यसको त्यो इन्भाइरोमेन्टै फरक हुन्छ कि हाम्रो जुन यो भक्तपुर यिनीहरूबाट हाम्रो नेवार कल्चरबाट आएको होइन अथवा विभिन्न ठाउँहरूबाट आएको जुन कल्चर छ कि म पहिला किन यत्रो मेहनत गर्नु पर्यो होला एउटा त्यो काट एउटा खम्बा पनि ड्याङ त्यो 4वटा बक्स ल्यायो होइन पाता ल्यायो जोड्यो सिमेन्ट भर्यो भाइब्रेटर चलायो पिलर भइगयो नि त पिलर त्यो सोच्थेँ क्या मैले किन यो फजुलको खर्च यत्रो एउटा खम्बालाई नै लाखौँ खर्च गर्नुपर्ने भन्ने किसिमको एउटा फिलिङ तर होइन फरक पर्दो रहेछ कि धेरै फरक पर्दो रहेछ And I've been to like places, rooms, people's like अस्ति एउटा डक्टर साहबको घरमा गएको थिएँ मोडर्न घरै थियो तर त्यसमा त्यो दलिन राखिरहेको एन्ड त्यसमा त्यो नेवारी सिस्टमको त्यो पिलर सो ब्युटिफुल आनन्दै छुट्टै दिन्छ कि त्यो भित्र जान चाहिँ वाउ भएको थियो यो मैले मेरो इन्टेरियर डिजाइनको जुन त्यो मेरो ममा इन्टेरियर डिजाइनिङको लागि लभ छ भनेर थाहा पाएको कारण पनि मैले आफ्नै रुम डेकोरेट गर्दै हो कि How often do you shift things? a lot पहिला है पहिला त त्यसरी नै सिकेको हो कि मैले अब मलाई डाइरेक्ट मैले पढेको होइन नि त म त बिजनेस स्टुडेन्ट तर मलाई डिप डाउन चाहिँ केही स्किल मलाई चाहियो जस्तो म मिस नेपाल हो होइन म मोडल हो तर मेरो आफ्नो चाहिँ के हो यो सबै मिस नेपाल मिस मोडलिङ भनेको म अरूमा रिलाइ गरिरहेको छु तर मेरो आफ्नो के हो भनेर एकदमै पत्ता लगाउने कि मेरो एउटा क्वेस्ट नै थियो क्या मेरो त्यो बेलाको भनौँ न 5-6 वर्ष अघि म अब बच्चैबाट खोजी चाहिँ रहेको थिएँ तर 5-6 वर्ष एकदम एक्टिभली खोजेको हो क्या मैले त्यसरी पाएको कुरा हो कि म कस्तो कुराहरू गरेर बस्थेँ कि घरमा कहिले त्यही बेड यताबाट उता सार्ने कहिले यताबाट उता सार्ने कहिले एउटा पेन्ट गरिदिने कहिले घरको एउटा हुन्छ नि स्मल कर्नरलाई ट्रान्सफर्म गरिदिने कहिले एउटा ट्युब लाइटको त्यो बेस हुन्छ त्यसमा डेकोरेट गरेर बस्ने कहिले ढोका डेकोरेट यसरी चाहिँ मैले पत्ता लगाइरहेको रहेछ कि तर अब त्यसलाई नै मैले अहिले चाहिँ प्रोफेसनमा he is into packaging business so they own a factory he was in trading in America and a research firm and now is joined his family business packaging yeah. So packaging for Nepal or for abroad here so whatever we see हामीले यहाँ देखेको goods हरुको लागि packaging हरु जुन print हुन्छ so त्यो चाहिँ उहाँहरुले हेर्नुहुन्छ FMCG goods हरुको लागि mainly So doing these two businesses one is interior other is packaging where do you want to I want both where do you want to reach त्यो त अब मेरो हस्बेन्डको बुवाले सुरु गर्नुभएको बिजनेस हो म फुल्ली रेस्पेक्ट गर्छु अनि म मेरो जति मैले हेल्प गर्न सक्छु मैले अहिले पनि सानो कुराहरू बुझ्दैछु म जान्छु अनि त्यहाँनिर एउटा मसिन कसरी चल्छ होइन हामीले त सोचेको हुँदैन कि प्याकेजिङ पनि त्यस्तो इम्पोर्टेन्ट वान अफ द पिस हो नि त होइन तर हामीले त्यस्तो प्याकेजिङलाई त्यति निहालेर हेरेकै छैन रहेछ कि त्यहाँ गएर हामीले सबै प्रोसेस हेरेर वाउ एउटा डिजाइनले एउटा प्रडक्टको सेलिङ फ्याक्टरलाई यहाँबाट यहाँ पुर्याउँदो रहेछ राम्रो प्याकेजिङ राम्रो प्रिन्टेड राम्रो डिजाइनले त्यो मैले अहिले बुझिरहेको छु तर म अब सेम लाइक आवर स्किन यो स्किन एउटा निकाल्ने भने त के छ भित्र नोबडी इज लाइक खोल त हो नि हैन त्यो चाहिँ मैले अहिले बुझिरहेको छु तर त्यहाँ पनि छ मेरो लगाव हैन तर मेरो मेन आफ्नो बेबी भनेको चाहिँ मेरो इन्टेरियर डिजाइनिङ जुन मलाई धेरै लामो भन्छ नि समयमा थाहा पाएको र मलाई धेरै टाढासम्म लानु छ सो अहिले चाहिँ मलाई यसकै धेरै माया लाग्यो one question generally I mean Miss Nepal हामीले हेर्दाखेरि त्यसमा एउटा स्पीच दिन्छ के फाइनल स्पीच के भन्छ I don't know farewell speech संसारमा के गर्छु यो गर्छु त्यो चाहिँ हाम्रो ब्युटी विथ द पर्पस होला or introduction होला सायद जुन अहिले इन्टरनेटमा एकदमै त्यसको अलिअलि what did you say in that के गर्छु भनेर भने पनि छैन खास भन्नुपर्दा it was just a speech okay Miss World भइसकेपछि I'm going to do something this and that promises promises or whatever म के भने चाहिँ मलाई थाहा छैन तर लाइक सोसाइटीको ग्रेटर गुडलाई म काम गर्छु भन्ने एउटा चाहिँ हामीलाई
त्यही अनुसारले नै पेजेन्ट्रीको मेन कोर भनेकै you give back to the society. It's beauty with a purpose. So it's that. So probably मैले त्यही सेन्समा केही भने होला तर के भने चाहिँ मलाई ठ्याक्क थाहा छैन. So that's that. So do you have that passion or not, like to bring change in? छ जस्तो लाग्छ है तर गएर एकैचोटि गएर म यो गर्छु त्यो गर्छु म भन्दिनँ म क्वाइटली गर्ने मान्छे म क्वाइटली गर्ने मान्छे हो जे पनि तर त्यो चाहिँ यहाँ आजकलको संसारमा त्यो खासै एप्रिसिएट हुँदैन जस्तो लाग्छ क्वाइटली गर्ने मान्छेहरूको त्यस्तो मेरो ब्युटी विथ अ पर्पस प्रोजेक्टमा पनि मैले जे पनि गर्न सक्थेँ त्यहाँ होइन धेरैले यो कुराहरू नोटिस पनि गरेको छैन होला आई कुड हेभ डन एनिथिङ मलाई त्यो गोर्खाको एउटा गाउँमा गएर अब खैरीभन्दा माथि त्यहाँ गएर एउटा भुइँचालोले अफेक्ट भएको एउटा स्कुल थियो जुनमा अर्को एउटा अर्गनाइजेसनले पनि त्यसलाई रिबिल्डिङको लागि मद्दत गर्नेवाला थियो हामी उहाँहरूसँग जोइन भएर त्यो स्कुललाई चाहिँ अझै ठुलो भन्नाले अब उहाँहरूको लागि फेसिलिटिज एड गरौँ भनेर उहाँहरूको रिकन्स्ट्रक्सनलाई सपोर्ट गर्ने गरेर वी मेड अ प्ले ग्राउन्ड देयर अनि अन टप अफ द्याट उहाँहरूको लागि एउटा एडमिनिस्ट्रेसन ब्लक भनेर पनि एड गरेको छ जुनको लागि मैले फन्डहरू उठाएर त्यसरी गरेको थिएँ कि अब यो कुराहरू मलाई धेरै भनिराख्नु मन लाग्दैन त्यो चाहिँ मेरो प्रब्लम हो मैले एउटा प्रोजेक्ट भनेर ब्युटी विथ अ पर्पस प्रोजेक्ट भनेर मिस वर्ल्डको लागि हामीलाई टास्कै दिन्छ त्यसको लागि बनाएको हो तर म त्यो एक्सटेन्डसम्म जान जरुरी थिएन क्या आई कुड हेभ डन एनिथिङ एल्स तर त्यहाँ म मात्रै होइन अरू पनि आउनुहुन्छ कोहीले हेल्थ भनौँ न शिविरै गर्नुहुन्छ कोहीले पानी लाने गर्नुहुन्छ यो हामीले जे पनि गर्न सक्छ क्या तपाईँले गएर त्यहाँ मिस वर्ल्डमा अरू पार्टिसिपेन्ट हेर्नुभयो भने जस्तो पनि प्रोजेक्ट ल्याएको छ क्या त्यहाँ सानो एउटा सेसन लियो भने पनि त्यसलाई ब्युटी विथ पर्पस बनाउनु छ क्या तर आई थिङ्क देयर समथिङ अबाउट अस लाइक नेपाली रिप्रेजेन्टेटिभ्सहरू मैले बुझ्न खोजेको कुन लिमिटसम्म जान चाहनुहुन्छ कि सोसाइटीको ग्रेटर गुडको लागि Do you have a plan or not or के छ मतलब त्यस्तो प्लान त छैन तर म त्यो मध्येमा पर्दिनँ होला जसले चाहिँ आफ्नै लाइफ स्याक्रिफाइस गरेर फिल्डमा गएर No. फिल्डमै जानुपर्छ just like you said like you're like donating and हो सो मैले भन्नु खोजेको मेरो when it comes to serving society मेरो चाहिँ कस्तो हो भने मेरो यस्तै जस्तो मेरो आफ्नो एक्सन्सले नै कन्भर्ट लाइक मान्छेहरूलाई इन्फ्लुएन्स गरौँ भन्ने मेरो सोच छ बोलेर कति थाहा छैन तर एक्सनले म जस्तो मान्छे छु म जसरी मेरो लाइफ लिभ गर्छु त्यही नै एक्जाम्पल होस् जस्तो फिल हुन्छ अरूहरूको लागि कि हेरेर म पनि राम्रो गरौँ म पनि हुन्छ नि यस्तो गरौँ भन्ने एउटा मेरो चाहिँ त्यही अनुसारले नै छ क्या अब हुन होस् लाइफमा पछि गएर अब सबै चिज फर्स्टमा त आफू ठिक हुनु पर्यो आफू स्ट्रङ हुनु पर्यो होइन त्यो चाहिँ मेरो सायद अब चाहिँ बिस्तारै मलाई त्यो फिल भइरहेको छ कि पहिला चाहिँ म आफैमा खोज्दैमा बिजी थिएँ जस्तो लाग्छ कि आफैलाई खोज्दैमा हजुर You found about yourself. अहिले मलाई आफूलाई आफ्नो बारेमा धेरै कुरा थाहा छ जस्तो लाग्छ म धेरै कन्फिडेन्ट छु जस्तो लाग्छ लाइफको एउटा सर्टन स्ट्रगल फेज पनि क्लियर गरेँ अब त झन् म्यारिड भयो म्यारिज अल्सो गिभ सो मच अफ क्ल्यारिटी इन यर लाइफ जुन हामी त्यति धेरै कुरा गर्दैनौँ यो बारेमा होइन एउटा माइलस्टोन हो नि त बिग माइलस्टोन हो नि त होइन भारी बिसा जस्तो हुँदो रहेछ भारी बिसाएको जस्तो हुँदो रहेछ अब यो मेरो क्वेस्ट सक्यो आई हेभ समबडी विथ मी टु now look forward to. अब चाहिँ मेरो नयाँ च्याप्टर हो भने जस्तो फिल भइरहेछ अब. How long have you been married? People This recent? 2 months. It is recent? That recent? I didn't know that. 2 months. Wow. 2 months. Life's changed. For good. Life to रमाइलो Then after बिस्तारै then challenges around थाल्छ. होला. Definitely. जुन आउँछ पनि होला नि of course सबैकोमा छ so if you can take it positively and face it it's okay I mean nice just mentally तयारी गर्दैछु त्यसको लागि that भएको बेला चाहिँ let's not take it too hard on it आफुलाई सम्झाएर एउटा सजेसन छ के हुन्छ भने family भइसकेपछि when you get married हैन and then there's partner then there is in-laws and they are in-laws they are like so many other people ni उनीहरूले पनि they try to influence you in many ways and you try to defend yourself के त्यो हुँदो रहेछ के अनि त्यो सुरुमा थाहा नभएको के हो you try a lot and it doesn't work मलाई चाहिँ म त्यो फेज म धेरै भन्न त चाहन्न होइन तर यो इनलजबाट मात्रै होइन कि यो त सबै आफू जो नजिक हुन्छ नि जोबाट पनि आउँछ नि यो त तपाईँ पार्टनरबाट नि आउँछ यो तपाईँको मदरबाट नि आउँछ तपाईँको फादरबाट नि आउँछ जोबाट नि आउँदो रहेछ क्या आफ्नै राइटहरू आफ्नै फिलोसफी आफ्नै प्रिन्सिपल्स चाहिँ अरूमा राख्नु भने सायद मैले नि अरूलाई गरेर होला तर मैले चाहिँ यो फेज मेरो यो अन्डरस्ट्यान्डिङ चाहिँ छ कि जस्तो लाग्छ अब
म सानैमा बिहा गरे भए सायद डिफ्रेन्ट हुन्थ्यो होला अब म 5 वर्ष अगाडि बिहा गरे भए चाहिँ म यो कुरामा धेरै टेन्सन लिन्थ्यो होला तर म अहिले बिहा गर्दाखेरि चाहिँ ममा धेरै अन्डरस्ट्यान्डिङ र क्ल्यारिटी छ कि यो म्याटरमा भन्ने लाग्छ कि यो एउटा नराम्रो वेमा फेस गरेछु क्या मैले यो मान्छेहरूबाट इन्फ्लुएन्स हुने र आफ्नो अस्तित्व आफ्नो आइडेन्टिटी नै अरूले जे भन्यो त्यही मात्रै सोच्ने म त्योसम्म पनि पुगेको थिएँ जुन तपाईँलाई मैले भन्थेँ नि आई क्रास भनेर त्यही बेला हो क्या जुन बेला चाहिँ मैले अरूले मलाई जे फिड गरिरहेछ त्यो धेरै लिएर त्यो भन्दा होल अगाडि नट जस्ट त्यो एउटा पोइन्ट कि मैले लाइफको अगाडि सबै त्यही नै गरिरहेको रहेछ कि अरूले जे फिड गर्यो त्यही लिने अरूले जे फिड गर्यो त्यही लिने म को हो मलाई थाहा नै छैन त्यही बेला हो म क्रास भएको अनि त्यहीँबाट हो कि मैले उठेर चाहिँ नो नाउ आई नो हु आई एम now I listen to me. This is spirituality. I listen to me. Yes, ममा अरूलाई सुन्छु तर फिल्टर गरेर लिन्छु आफूलाई प्रोटेक्ट गर्छु आफूलाई अगाडि राख्छु र आफूलाई अगाडि राखेपछि बल्ल मैले अरूलाई पनि भन्न सक्छु भन्ने मैले यति सोचेको हो कि यो बारेमा सो त्यही भएर अहिले मलाई बिहा गरेर नयाँ घरमा आउँदा चाहिँ त्यो डर चाहिँ छैन कि जस्तो लाग्छ म धेरै ओभर कन्फिडेन्ट हुँदिनँ होइन किनभने लाइफ यु नेभर नो जे पनि हुनसक्छ र कतिवटा एउटा कुरा चाहिँ मैले के पनि आफूलाई एकदमै ट्रेन गर्छु गुड कुरा इन्फ्लुएन्स हुन्छु कसैको राम्रो कुरा इन्फ्लुएन्स हुन्छ म हुन्छु नि त के भएर कहिलेकाहीँ कमेन्ट्स हुन्छु क्या मैले अस्ति तिमी त यस्तो भयो उस्तो भयो भन्नु राम्रो कुरामा भन्छु भने चाहिँ मलाई त्यसमा केही पनि छैन कम्प्लेन नगर जस्तो मेरो अहिलेको नयाँ फ्यामिली दे आर भेरी स्पिरिचुअल माई मदर इन ल सी इज भेरी स्पिरिचुअल सी टक्स अबाउट डिट्याचमेन्ट विथ मी होइन मतलब तिमी यसरी प्रिपेयर हुनुपर्छ है you know, like I'm getting married to her son. I just got married to her son and she's telling me about detachment. She's telling me about detachment. Now imagine who says that, you know? तिमी त्यो स्पिरिचुअल प्र्याक्टिस नभएको मान्छेहरूले खुलेर भन्नै सक्दैन कि तर सी टोल्ड मी सो मैले भनेको यो वाला इन्फ्लुएन्स चाहिँ आई एक्सेप्ट तर डोन्ट इन्फ्लुएन्स मी टु बी लाइक यु बट तिम्रो राम्रो कुराहरू अगाडि राख जुन मलाई मनपर्छ म लिन्छु वाला चाहिँ म त्यतिसम्म चाहिँ ओपन छु जस्तो लाग्छ Okay. That's very spiritual, very spiritual. I don't know. Most of the people, they don't have this much privilege also, yeah. Privilege in what sense? Privilege in understanding or being taught spirituality. See, generally spirituality भन्दा चाहिँ मान्छेले किताब सिताब पढ्ने यो हुन्छ यस्तो टिका लाउने भनेर सोध्छ होइन ध्यान नबस्ने no. Spiritual means day-to-day part of going deep, going subtle. And being more stable in the mental level. I can say that I'm spiritual then? Oh yes. Okay. Your in-law is also very spiritual. She practices. She's talking about detachment means yes. I mean generally detachment doesn't it doesn't mean don't love somebody. Yes. And so don't see attachment नहुनु भनेको धेरै ठुलो कुरो हो कि कतिपय रिलेसनशिपहरू are really I mean toxic, when they are attached to each other's too much. त्यसले पनि toxic बनाउँछ कि एउटा there is one saying अति सर्वत्र वर्जित means I mean too much of anything is bad. Too much of everything is bad. Right? So attached पनि धेरै भयो भने हैन then it's bad. So I think your in-law is talking about being detached in the sense that don't try to के भन्छ हाबी हुने हैन एकअर्कामा हाबी नहो सो उहाँले आफ्नो डिपेन्ड पनि नहो जस्तो माई हस्बेन्ड एन्ड हिज ब्रदर उहाँलाई पनि त्यसरी नै रेज गर्नुभएको हो कि जस्तो अब तर म आई कम फ्रम अ डिफ्रेन्ट ब्याकग्राउन्ड राइट सो त्यही डिफ्रेन्ट भन्नाले मतलब मेरोमा चाहिँ we're like attached. Yeah, okay. You know what I mean? एकदम core knitted family, close knitted family बाट आएको म सो त्यो चाहिँ मैले आई थिङ्क मेरो हस्बेन्डबाट पनि प्रायर टु आवर वेडिङ त्यो बेला पनि बिस्तारै सिकिरहेको थिएँ मलाई थाहा थिएन कि उसले कहाँबाट यसरी उसमा यति कसरी आइरहेको छ ट्याक्क त्यो ब्यालेन्स के वेन युआर सपोज टु बी देयर यु बी देयर बट हाबी नहुने भन्नुहुन्छ नि त्यो हाबी नहुने कतै कतै देखेको थिएँ क्या मैले जुन उहाँबाट नि म सिकिरहेको हुन्छु क्या बेला लभ म्यारेज लभ म्यारेज उहाँबाट म बिस्तारै बिस्तारै सिक्दै थिएँ अनि त्यसले मलाई एकदमै ब्यालेन्स गरिरहेको थिएँ कि द्याट हाउ टु लभ अ पर्सन विदाउट ट्राइङ टु कन्ट्रोल देम विदाउट ट्राइङ टु चेन्ज देम भन्ने त्यो बिस्तारै मैले टाइम लाएर सिकेको Why do you think two people come together? If they don't need to I mean मेरो लागि चाहिँ डेस्टिनी जस्तो लाग्छ जो यु मिन
random two or the Yeah, I ones who mean, actually we get cannot married get married and then stay single. What is the use? I mean, what is the necessity of getting to married? be with each other? Yeah. It's a जरुरी छ partnership. जस्तो It's a लाग्छ? partnership. जरुरी छ जस्तो लाग्छ? जरुरी छ? Definitely. म चाहिँ एकदमै I'm a Why do you think? believer in, you know, having a Why do you having think? one. Okay, other than begetting children and after family बनाउने बाहेक, do we really need like each other? Yeah. Yes. किन? Why? Life is too long to just be by yourself. I mean, सकिन्छ. एक्लै बस्न सक्नेहरू पनि हुन्छ तर it's beautiful when it's somebody's there to share your happiness, your emotions, your feelings, everything. It's beautiful. मलाई त जहिले पनि I've loved किन that. सोधेको मैले किन सोधेको भने most of the people have not understood के why do we need each other भनेर किनभने most of the time relationships are made and the people get married just to enjoy each other. They think that like this is kind of like a fun or some kind of thing, you know, right? But then marriage, coming together, marriage means commitment. Commitment. Yeah, taking responsibility of each other. Yes. Right. So, like you said, yeah, you need someone in life. Life is long, and to walk in the life, and it's a long walk. And then definitely, if there is somebody beside you, it's beautiful. But people don't know that. People either take each other for granted or just like the tool for enjoyment. बिर्सिन्छ पनि होला ग्रान्टेड लिनेहरू लाइफको अब सबैको एउटै हुँदैन नि त सर्कमस्टान्सेस अनि धेरै सर्कमस्टान्सेस आउँदाखेरि दे जस्ट फर्गेट द्याट वाइ डिड यु कम टुगेदर एक्चुअली भनेर कतिपयले भन्नुहुन्थ्यो कि the couple who are looking at each other, they don't last long. Right? A couple looking in the same direction, yeah. That's a very important one of the important takeaways मेरो लागि आजकोबाट. So when the direction, when the vision and the destination is same, and then both of you are going together, you last forever. All right. So that's amazing. And thank you very much for coming. Thank you so much for having me here. कति धेरै कुरा थियो सोध्नुलाई तर definitely we'll sit again. Bring me in part 2, please. Someday. Okay, sure. We'll do that. Hare Krishna. Okay. Hare Krishna.